आजको यो हाम्रो नेपालको संविधान अथवा नेपालको शासन पद्धति र शासन भन्ने टपिकमा, जहाँबाट चाहिँ आज हाम्रो विश्वको संवैधानिक विकासक्रम कहाँबाट सुरुवात भयो भन्ने कुरा चाहिँ यो सेसनबाट आज हामी सुरु गरेर अगाडि बढ्छौँ। ल यसमा मजाले इलेक्सन सिस्टम मजाले पढ्छौँ, विधायकीमा हामी मजाले पढ्छौँ हैन। तपाईँलाई मैले एकल सङ्क्रमणीय निर्वाचन प्रणाली के हो, राष्ट्रिय सभाको त्यो पनि बुझाउने छु। त्यसपछि अब हाम्रो नेपालको प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको गाउँ सभा र नगर प्रदेश सभा र प्रतिनिधि सभामा हुने समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष र समानुपातिक, त्यसै गरी हाम्रो स्थानीय तहमा हुने प्रत्यक्ष निर्वाचन प्रणाली, यो तीनटै निर्वाचन प्रणालीहरू र त्यसमा सभासद छनौट गर्ने विधि, तरिका, पद्धति XYZ केही पनि तपाईँले दायाँमा केही हेर्नै पर्दैन, तपाईँ ढुक्काउनुहोस् यो कुरामा है। ल हिजो हामीले संविधानका केही आधारभूत कुराहरू गरेका छौँ है त। अब अलिकति विश्वव्यापी रूपमा हेर्नु पर्यो। अब आउँछ नि त, नेपाल प्रहरीको निरीक्षकमा अस्तिको पालि क्वेसन आएको थियो, विश्वको सबभन्दा ठुलो संविधान, लामो संविधान कुन हो भनेर क्वेसन आएको छ। त्यस कारणले विश्वको प्रथम लिखित कानुनी दस्तावेज कुन हो, विश्वको प्रथम लिखित संविधान कुन हो, लिखित संविधान नभएको देश कुन हो, संविधान सभाबाट संविधान जारी गर्ने देश कतिवटा छन् अथवा नेपाल कति स्थानमा छ, पहिलो देश कुन हो, यावत प्रश्नहरू चाहिँ सबैभन्दा पहिला म यहाँहरूलाई सम्बोधन गर्नेछु। ठिक छ साथीहरू। ल अब सबैजना साथीहरूले चाहिँ एकदम पूर्ण रूपमा चाहिँ तपाईँहरूको तन मन धन चाहिएन, तन र मन यहाँ केन्द्रित गर्नुहोस् र यी विषयवस्तुले चाहिँ टक्कसँग टिप्पण गरेर एज अ फाइनल नोटमा जारी गर्नुहोस्। तपाईँले दोहोरो पढ्नु हेर्नु पर्दैन, यी कुनै किताब तपाईँले पल्टाइराख्नु जरुरी छैन। त्यसपछि है त ल सुरु गरौँ है त। पहिला हामीले विश्वव्यापी रूपमा चाहिँ अलिकति थोरै के हेर्छौँ त भन्दाखेरि चाहिँ संवैधानिक विकासक्रमको कुराहरू हामीले थोरै हेर्छौँ है त मित्रहरू। संवैधानिक विकासक्रम र अघि त्यहाँ अब हाम्रो नयाँ क्लास कहिलेबाट सुरुवात हुन्छ भन्दै हुनुहुन्छ, यही हो हाम्रो नयाँ क्लास। हिजो हाम्रो बृहत ओरिएन्टेसन सेसन, आजबाट हाम्रो नयाँ क्लास पूर्ण रूपमा सुरुवात भइसकेको छ। टार्गेट लोकसेवा 2080 को अब खुल्ने विज्ञापनका लागि हुने सम्पूर्ण कक्षाहरू, अब जुन असोजमा हाम्रो खरिदारको जुन एक्जाम हुँदैछ त्यसको लागि यो क्लास विशुद्ध होइन, यहाँले त्यो बुझ्नु पर्यो। लामो समय मजाले 4-5 महिना म मजाले पढ्छु, त्यसपछि विज्ञापन खुलिसक्दा म एक चरण पढिसक्छु भन्ने अपेक्षासहित यहाँहरूले यहाँ जोइन हुनु होला है। यो चाहिँ कोर्स सिध्याउने दृष्टिकोणले 1 महिनामा सिध्याउनु पर्ने, 2 महिनामा सिध्याउनु पर्ने, जसरी नै सिध्या यो हुँदैन। ठिक छ, मजाले डिटेलमा संविधानभित्र प्रवेश गरेपछि संविधानका उत्तर, दक्षिण, पूर्व, पश्चिम, टुप्पो, पुच्छर सबै हामीले यसको विश्लेषणात्मक, व्याख्यात्मक बुझ्ने गरी सरकार कतिवटा छन्, काठमाडौँमा गाउँ कार्यपालिका सदस्य कतिवटा हुनेछन् त, यी कुराहरू त हामीले नबुझिकन, संविधानका व्यवस्था नबुझिकन टिके क्वेसनको भरमा हामीले पढ्न सक्दैनौँ। र अब विश्वव्यापी रूपमादेखि लिएर वर्तमान अवस्थामा हामी आउनेछौँ है त। ल सो अब तपाईँलाई यसमा आउने पहिलो क्वेसन के हो त भन्दाखेरि चाहिँ अब संविधानको परिभाषा त हामीले थाहा छैन छ। हाम्रो हरेक संविधानका 2015 पछि र त्यसपछिका संविधानमा संविधान मूल कानुन भनेर त भाग 1 धारा 1 मा उल्लेख गरेकै हुन्छ। संविधान मूल कानुन, यो संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। संविधान भनेको कानुनहरूको मूल, त्यहीँबाट मूल फुट्ने हो नि त। अरू कानुनहरू के को आधारमा बन्यो भने त यही संविधानको आधारमा बन्यो हुन्। त्यसो भए विश्वव्यापी रूपमा संविधानको जग कहाँबाट आयो त, यसको आधार स्तम्भको रूपमा कुन दस्तावेजले लिइन्छ, अब यसमा छलफल गरिन्छ हामीले। सो पहिलो प्रश्न यहाँलाई के हुनसक्छ परीक्षामा भन्दाखेरि चाहिँ विश्वको प्रथम लिखित कानुनी दस्तावेज, विश्वको प्रथम लिखित कानुनी दस्तावेज। ल यहीँबाट अगाडि बढ्न चाहेँ मैले यसलाई। हामीले विश्वको इतिहास पढिसकेका छौँ है, म्याग्ना कार्टाको कुरा गरिसकेका छौँ। विश्वको प्रथम लिखित कानुनी दस्तावेज भनेर कुन घोषणापत्रलाई मानिन्छ त भन्दाखेरि चाहिँ म्याग्ना कार्टा। म्याग्ना कार्टा, यो म्याग्ना कार्टा चाहिँ यो वर्ड चाहिँ केबाट परिभाषित गरेको त भन्दाखेरि चाहिँ ल्याटिन वर्ड म्याग्ना कार्टम। म्याग्ना कार्टम यसको अर्थ के हुन्छ त भन्दाखेरि चाहिँ यसको लिटरल मिनिङ के हुन्छ त, द ग्रेट चार्टर अफ लिबर्टिज। द ग्रेट चार्टर अफ लिबर्टिज, द ग्रेट चार्टर अफ लिबर्टिज यानी कि स्वतन्त्रताको महान चार्टर भनेको के नेपालीमा हामीले के भन्छौँ त, बडापत्र अथवा अधिकार पत्र। ल यहाँबाट यो सेसन मैले अगाडि बढाउन चाहेँ मित्रहरू। विश्वको प्रथम लिखित कानुनी दस्तावेज है, त्यसलाई के भन्छौँ त हामीले भन्दाखेरि चाहिँ म्याग्ना कार्टा भन्छौँ हो। सो म्याग्ना कार्टा यो वर्ड प्राकृतिक शब्द होइन, यो शब्द चाहिँ केबाट परिभाषित गरेको भने चाहिँ ल्याटिन वर्ड म्याग्ना कार्टमबाट परिभाषित गरेको। र म्याग्ना कार्टमको अर्थ के हो त भन्दाखेरि चाहिँ द ग्रेट चार्टर अफ लिबर्टिज, स्वतन्त्रताको महान अधिकार पत्र अथवा बडापत्र, यो म्याग्ना कार्टा हो।
अब नेपालको म्याग्ना कार्टा कहिले जारी भयो भनेर त हामीले 2063 साल जेठ 4 गते भन्छौँ। यसमा म तपाईँलाई जोड्ने छु हैन। म्याग्ना कार्टा भनेको चाहिँ 1215 को एउटा घोषणापत्र। 1215 मा राजा जोन राजा थिए र राजा जोनले चाहिँ स्वेच्छाचारी रूपमा के भयो त शासन व्यवस्था सञ्चालन गरेका थिए। राज्यमा आफ्नो निरङ्कुशता लादेका थिए। जनताबाट अस्वाभाविक ढङ्गले कर सङ्कलन गरेका थिए। आफ्नो भोगविलासी जीवन बिताउनलाई जनतालाई के त दासदासीको रूपमा चाहिँ प्रयोग गरेका थिए। उनीहरू चाहिँ कमाउने, आफू चाहिँ खाने, रमाइलो गर्ने। आफ्नो राज्यको सेनाको आफ्नो राज्यमा सेना राख्ने, त्यो राज्यको सेनाको चाहिँ भरण पोषण चाहिँ जनताबाट उठाएको करले तिर्नुपर्ने। विभिन्न देशसँग अथवा राज्यसँग युद्ध लड्न सेना पठाउने, त्यसमा लागेका खर्चहरू चाहिँ के हो त जनताबाट उठाउने र जनतालाई चाहिँ ती सेना पाल्ने, ब्यारेक गरेर निर्माण गर्न जनताले नै पैसा दिनुपर्ने, होइन भने जनताको घरमा लगेर राखिदिने। यस्ता खालका शोषणहरू चाहिँ राजा जोन द्वितीयले गरेका थिए अथवा स्वेच्छाचारी शासनलाई चाहिँ उनले प्रेरित गरेका थिए। त्यस कारणले गर्दा बेलायतका जनताहरूले, तत्कालीन समयको इङ्ल्यान्डका जनताहरूले राजाको यो कदम विरुद्ध के गरे त विद्रोह गरे। राजा जोनले जनतामाथि त शोषण त गरेका नै थिए, तर तत्समयमा त्यहाँका धर्मगुरु पोप इनोसेन्ट तृतीयमाथि पनि राजा जोनले उनका धर्मगुरुका अधिकारमाथि पनि हस्तक्षेप गर्ने प्रयास गरेका थिए। यो कुरा धर्मगुरुलाई मन परेन, जनतालाई उचाले, जनता र धर्मगुरु एकतिर लागे, राजाले एकतिर पारे र राजालाई चाहिँ के भयो त घुँडा टेक्न बाध्य बनाए। अथवा यदि राजाले आफ्ना मागहरू पुरा नगरेका खण्डमा राजा विरुद्ध गृहयुद्ध गर्ने र उनलाई के हो त शासनबाट हत्याउने अथवा गलत्याउने नीति उनीहरूले अवलम्बन गरे र उनीहरूले आफ्ना मागपत्र प्रस्तुत गरे, हामीलाई यो चाहियो भनेर। इङ्ल्यान्डका जनताहरूले उनको दरबार घेराहाले र राजा बाध्य भएर के हो त आफूमा निहित सम्पूर्ण स्वेच्छाचारी अधिकारहरू चाहिँ जनताका प्रतिनिधित्व जनतामा गएको घोषणा गरेका थिए। यसरी राजा र जनता बीचको आपसी समझदारीको दस्तावेजको नाम नै के हो त म्याग्ना कार्टा हो। अर्थात् यसलाई हामीले के भन्छ त इङ्ल्यान्डका जनताहरूको स्वतन्त्रताको पहिलो बडापत्र पनि भनिन्छ। अहिले समयमा हामीले बेलायत भन्छौँ नि त, तत्समयको इङ्ल्यान्डका जनताहरूको सङ्घर्षको परिणामस्वरूप राजाले घुँडा टेक्न बाध्य भए र आफ्ना मागपत्र प्रस्तुत गरे र राजाले त्यसमा हस्ताक्षर गराए र आफूमा निहित अधिकार राजाले चाहिँ जनतामा गएको घोषणा गरिदिए। यही महान अधिकार पत्रको नाम नै के हो त म्याग्ना कार्टा, जसलाई विश्वको प्रथम लिखित कानुनी दस्तावेज भनिन्छ। जसमा हस्ताक्षर कहिले भयो त भन्दाखेरि चाहिँ यसमा हस्ताक्षर कहिले भएको छ त भन्दा 1215 जुन 15 चाहिँ यसमा हस्ताक्षर भएको छ है त। अब कस्तो कानुनी दस्तावेज त भन्दाखेरि चाहिँ कानुनी दस्तावेज भने चाहिँ कानुनको शासन, रुल अफ ल, कानुनी शासन। यसलाई अझ के भनिन्छ मानव अधिकारको विकासको सम्बन्धमा यसलाई एउटा फाउन्डेसन स्टोन, आधार स्तम्भ मानिन्छ। यतिखेरसम्म के हो त सबै राजाको अधीनमा थियो। व्यक्तिगत स्वतन्त्रता राजाले कुण्ठित गरेको थियो, हनन गरेका थिए। जनताहरूको व्यक्तिगत स्वतन्त्रता हनन भएको थियो। व्यक्तिगत सम्पत्तिको प्रतिपत्ति हनन भएको थियो। कानुनी शासन थिएन, राजाका तजबिजी चल्थे। राजाले जे बोले त्यही कानुनको रूपमा चाहिँ प्रयोग गरिन्थे। त्यतिखेर राजाले कानुन निर्माण गर्ने, आफैले कानुन निर्माण, आफैले त्यसको परिभाषा दिने, आफैले दण्ड गर्ने, यी सबै कुराहरू सम्पूर्ण कुराहरू राजामा निहित थिए। तर त्यसपछि के भयो त संसदको प्रभुत्व, आवधिक निर्वाचन मात्र के हो त जनताले निर्वाचनमा भाग लिने, आफ्ना जनप्रतिनिधि छनौट गर्ने, उनीहरू संसदमा जाने, त्यसपछि संसदले कानुन निर्माण गर्ने र त्यो कानुन अनुसार मात्रै कर उठाउन पाइने अथवा शासन गर्न पाइने लगायतका कुराहरू। कानुनको शासन अथवा कानुनको सर्वोच्चतालाई यसले के गरेको त यसको चाहिँ जग बसालेको थियो। स्वतन्त्र, छिटो, निष्पक्ष, छरितो न्यायिक निष्पक्षतालाई पनि यसले के गरेर त प्रवर्तन गरेको थियो। कानुनभन्दा कोही पनि माथि छैन भन्ने सिद्धान्तले यसले के गरेर त स्थापित गरेको थियो। व्यक्तिगत सम्पत्तिको प्रत्याभूतिलाई यसले मजबुत बनाएको थियो। व्यक्तिगत स्वतन्त्रताले के भयो त अगाडि बढाएको थियो, या भनौँ मानव अधिकारलाई यसले के गरेको थियो त प्रवर्तन गरेको थियो। त्यस कारणले मानव अधिकारको विकासको सम्बन्धमा पनि यसलाई के भन्छ एउटा आधार स्तम्भको रूपमा कुन दस्तावेज लिन्छ भन्दा म्याग्ना कार्टा लिन्छ। त्यस कारणले म्याग्ना कार्टालाई विश्वको प्रथम लिखित कानुनी दस्तावेज र यसमा हस्ताक्षर भएको छ 1215 जुन 15। यहीँबाट विश्वमा के हो त भन्दाखेरि चाहिँ कानुनी शासनको के भयो त एउटा जग आयो हो। कानुन के हो त, कानुनहरूको मूल के हो त संविधान हो। त्यस कारणले कानुनी दस्तावेज विश्वको पहिलो कुन हो भन्दाखेरि चाहिँ यही म्याग्ना कार्टा हो। सो म्याग्ना कार्टा भनेको यो शब्द होइन, यो शब्द हो। यो शब्दको अर्थ के हो त द ग्रेट चार्टर अफ लिबर्टिज, स्वतन्त्रताको महान अधिकार पत्र, बडापत्र। इङ्ल्यान्डका जनताहरूले प्राप्त गरेको स्वतन्त्रताको पहिलो स्वतन्त्रताको बडापत्र। यति कुरा भयो। अब दोस्रो प्रश्नमा गएँ साथीहरू। दोस्रो प्रश्नमा तपाईँलाई जाँचमा आउन सक्ने के हो त भन्दाखेरि चाहिँ लिखित संविधान नभएको देश के भन्छौँ हामीले, लिखित संविधान नभएको
देश है। अब कहीँ हामीले ग्रेट ब्रिटेन लेखेको पाउँछौँ, कहीँ बेलायत लेखेको पाउँछौँ, कहीँ इङ्ल्यान्ड लेखेको पाउँछौँ, कहीँ युके लेखेको पाउँछौँ। ग्रेट ब्रिटेन दिस इज अ टेरिटोरियल इन्टिग्रिटी। ग्रेट ब्रिटेन भनेको खास देश होइन है। पहिला एउटा बृहत क्षेत्रमा चाहिँ के भयो त त्यहाँका साम्राज्यवाद फैलाउन लागि अथवा एउटा कुनै शासकले शासन गरेको एउटा बृहत क्षेत्र भनेको के त ग्रेट ब्रिटेन थियो है। ग्रेट ब्रिटेन त्यस कारणले लिखित संविधान नभएको देश भनेर चाहिँ हामीले कहीँ कतै के लेखेको पाउँछ त भनेर चाहिँ ग्रेट ब्रिटेन है। ग्रेट ब्रिटेन लेखेको पाउँछ हामीले। यसलाई मैले दुईटै भाषामा यहाँलाई अनुवाद गरिदिएँ। ग्रेट ब्रिटेन, ग्रेट ब्रिटेन। त्यसपछि यसमा अब के हो त इङ्ल्यान्ड, स्कटल्यान्ड, वेल्सहरू जोडेपछि यो के भयो त भन्दाखेरि चाहिँ युनाइटेड किङडम। यसलाई युनाइटेड किङडम भन्यो अथवा यसलाई हामीले के त बेलायत अथवा तत्समयको के त भन्दाखेरि चाहिँ इङ्ल्यान्ड होइन त। ल अब यसको फरक के छ मैले यहाँलाई विश्व भूगोलमा भनिसकिहालेको छु। फेरि पनि त्यसलाई हामीले दोहोऱ्याउँदा विश्व भूगोलमा ग्रेट ब्रिटेनको फरक पनि, युकेको फरक पनि, इङ्ल्यान्डको फरक पनि अनि आइरिस च्यानलको फरक पनि के हो त्यसमा हामी फेरि छलफल गर्नेछौँ छुट्नुभएको साथीहरूलाई है त। सो लिखित संविधान नभएको देश कुन हो त भन्दाखेरि चाहिँ जे भने पनि कुरा एउटै हो है। अहिले हामीले समपूरक रूपमा बुझौँ, सिनोनिमसको रूपमा बुझौँ होइन, उस्तै उस्तै हो भन्ने कुरा बुझौँ। ग्रेट ब्रिटेन भने पनि, युनाइटेड किङडम, बेलायत भने पनि, इङ्ल्यान्ड भने पनि लिखित संविधान नभएको देशको रूपमा एउटै हो भन्ने कुरा बुझौँ यसलाई अहिलेलाई यसमा है। किनभने यो संवैधानिक शब्दावलीमा यी कुराहरूलाई चाहिँ सिनोनिम भनेर चाहिँ हामीले बुझ्न पाइयो। अब त्यसो भए बेलायतले शासन सञ्चालन कसरी गर्छ? संविधान त छैन। जसरी हाम्रो नेपालको संविधान छ त्यहाँ त त्यो संविधान छैन हो। त्यस कारणले अब यहाँ के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ पहिलो प्रश्न के भयो त लिखित संविधान नभएको देश कुन भन्दाखेरि जुनसुकै पनि हामीलाई विकल्प आउन सक्ने भयो। सबै एकैचोटि आउने होइन, कुन चाहिँ एउटा तपाईँलाई दिन्छ र यो देशको नाम चाहिँ यीमध्ये एउटा हो अथवा यही हामीले चाहिँ भन्दाखेरि के भन्छौँ त बेलायत भन्छौँ होइन। के छ त बेलायतमा शासन सञ्चालनको आधार के छ त भन्दाखेरि चाहिँ बेलायतमा शासन सञ्चालनको आधार भनेको एउटा घोषणापत्र जुन चाहिँ के हो त त्यसलाई हामीले के भन्छ त म्याग्ना कार्टा। म्याग्ना कार्टा घोषणापत्र नै बेलायतको शासन सञ्चालनको प्रमुख दस्तावेज हो। या भनौँ म्याग्ना कार्टामा भएका प्रावधान नै त्यहाँको शासन व्यवस्थाका प्रमुख आधारहरू हुन्, त्यहाँको शासन व्यवस्था सञ्चालनको प्रमुख आधारहरू हुन्। त्यस कारणले म्याग्ना कार्टालाई के भन्छ त भन्दाखेरि चाहिँ ब्रिटिस संविधानको बाइबल पनि त भनिन्छ। यसलाई के भनेर उल्लेख गरिन्छ त ब्रिटिस संविधानको बाइबल। ब्रिटिस संविधानको बाइबल भनेर केलाई चिनिन्छ त भन्दाखेरि चाहिँ यही म्याग्ना कार्टा घोषणालाई नै हामीले चिन्दछौँ। म्याग्ना कार्टालाई ब्रिटिस संविधानको बाइबल भनिन्छ है। त्यसपछि अरू के छन् त? एउटा त यो मात्रै भएन। अब म्याग्ना कार्टाले के भन्छ? कानुनको सर्वोच्चतालाई कुरा गर्छ, मानवाधिकारको कुरा गर्छ, व्यक्तिगत स्वतन्त्रताको कुरा गर्छ, व्यक्तिगत सम्पत्तिको प्रत्याभूतिको कुरा गर्छ। संवैधानिक राजतन्त्र भित्र दस्तावेज पनि यही हो। राजा जोनले के भन्छ? म एकदमै के भयो त तपाईँहरूको सेरेमोनियल भएर बस्न तयार छु, म अब कार्यकारी हुन्न। कार्यकारी को हुन्छ त? जनताबाट निर्वाचित भएर आएको जनप्रतिनिधि संसदमा जान्छ र संसदले के छनौट गर्छ त प्रधानमन्त्री निर्वाचित गर्छ। संवैधानिक राजतन्त्रको अवधारणा ल्याउने दस्तावेज के हुन्छ? म्याग्ना कार्टा हो। सो बेलायतमा त आज हाम्रो संवैधानिक राजतन्त्र छ, त्यो भित्र नै अवधारणा के ल्यायो त भन्दाखेरि म्याग्ना कार्टाले हो। त्यसमा भएका प्रावधान नै बेलायतमा शासन सञ्चालनको प्रमुख आधार हो। त्यस कारणले बेलायतमा लिखित संविधान नभइकन त्यसमा के छ त म्याग्ना कार्टा छ। र यति मात्र होइन, 1628मा 1628 को अधिकार पत्र, 1628 को अधिकार पत्र त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ पेटिसन अफ राइट्स। यसमा भएका प्रावधान पनि बेलायतको शासन सञ्चालनको प्रमुख आधार हो। अब हामीले एउटा क्रान्ति पढेका छौँ त 1688 को गौरवमय क्रान्ति। 1688मा कुन क्रान्ति भएको छ त? गौरवमय क्रान्ति भएको छ। गौरवमय क्रान्ति भएको छ। अब क्रान्तिको परिणामस्वरूप के हो त? केही घोषणापत्रहरू त जारी गरिन्छन्, गरिँदैनन्? गरिन्छ नि त। त्यस कारणले 1688 को गौरवमय क्रान्तिपछि जारी गरेको घोषणापत्रलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ द बिल अफ राइट्स। बिल अफ राइट्स यी पनि के हुन् त? बेलायतमा शासन सञ्चालनका प्रमुख दस्तावेजहरू हुन्। यी मात्र होइनन्, बेलायतमा धर्म संस्कृति, मूल्य मान्यता, प्रथा परम्परा, रीतिरिवाज ती पनि त्यहाँको शासन व्यवस्था अथवा न्यायिक व्यवस्थाका जग हुन्। यसको अर्थ के बुझ्नु पर्यो त? बेलायतमा लिखित संविधान हाम्रो जस्तो त्यहाँ छैन। त्यहाँ भनेका म्याग्ना कार्टा प्रावधान र म्याग्ना कार्टाको प्रावधानलाई चाहिँ यो पेटिसन अफ राइट्समा समेत उल्लेख गरेको छ। र यी अधिकार पत्र अथवा विभिन्न समयमा भएका क्रान्ति र त्यसपछि जारी गरेका घोषणापत्र नै बेलायतमा शासन सञ्चालन गर्ने प्रमुख दस्तावेजहरू हुन्। र साथसाथै त्यहाँका प्रथा परम्परा, मूल्य मान्यता, धर्म संस्कृति, रीतिरिवाज, चालचलन त्यहाँका के हुन् त? शासन व्यवस्थाका प्रमुख दस्तावेजहरू हुन् अथवा शासन सञ्चालनका आधार हुन् भन्ने कुरा तपाईँहरूले बुझ्ने यहाँ
है त। ल टिप्पणी गर्नुहोस् साथीहरू। सो लिखित संविधान नभएको देश बेलायत, युके, इङ्ल्यान्ड अथवा ग्रेट ब्रिटेन। ब्रिटिस संविधानको बाइबल भन्ने केलाई चिनिन्छ भन्दाखेरि म्याग्ना कार्टा। आज हाम्रो बेलायतमा त संवैधानिक राजतन्त्र छ नि त, होइन? बेलायतमा के छ त? संवैधानिक राजतन्त्र छ। बेलायतमा संवैधानिक राजतन्त्र छ। आज त्यहाँ के भन्छ त? राजतन्त्रमा के हो त? राजा के भन्छ त? यहाँको राजालाई हामीले कस्तो खालको हेड भन्छौँ त? यहाँको राजालाई हामीले के भन्छौँ त? टिटुलर हेड भन्छौँ। यहाँको राजालाई हामीले के भन्छौँ त? टिटुलर हेड भन्छौँ। नामै मात्रको राजा। जसरी हाम्रो देशमा राष्ट्रपति नामै मात्रको राष्ट्रपति हो। हुन त अब गतिविधिले हेर्दाखेरि चाहिँ अब अलिकति कार्यकारी जस्तो भूमिका देखिएका छन्, तैपनि हाम्रो संविधानले परिकल्पना गरेको राष्ट्रपति भनेको के हो त? टिटुलर हो, नामै मात्रको। एज अ हेड अफ द स्टेट, राष्ट्रको प्रमुख, सिम्बल अफ युनिटी, राष्ट्रिय एकताको प्रतीकको रूपमा हामीले परिकल्पना गरेको हाम्रो संविधानले, है। सो बेलायतमा भने कार्यकारी को हुन्छ त? संसद। अब विश्वमा संसदको जननी भनेर हामी कुन देशलाई चिन्छौँ त? संसदको जननी। विश्वमा संसदको सुरुवात कुन देशबाट भएको त? यही बेलायत। कुन घोषणापत्रले? म्याग्ना कार्टाले। यसले के भन्यो? राजाले आफ्नो अधिकार चाहिँ के हो त? जनताले निर्वाचनमा जिताएर पठाएका प्रतिनिधिमा गएको घोषणा गरेका थिए। 1225 को फाइनल म्याग्ना कार्टाले के हो त? अनुचित कर प्रणालीमा नियन्त्रण गरेको थियो। त्यसले के भनेको थियो? कर त्यसै राजाले जुन पहिलाको उठाउँथ्यो, अब स्वेच्छाचारी रूपमा कर उठाउन पाइँदैन। संसदले कानुन बनाउँछ र त्यही कानुन अनुसार के हो त? कर उठ्छ। राजाले आफ्नो तजविजमा कानुन विपरीत गरेर कर उठाउन पाउने छैनन्। राज्यमा जुन सेना छ त्यो सेनालाई पालनले राजाले जनताबाट कर उठाउन पाउने छैनन्। कोबाट त? कानुन बन्छ, कानुन अनुसार उठाइन्छ र यो राजाको अधिकार क्षेत्रभित्र परेन। कसको भित्र पर्यो त? संसद हो। विश्वमा संसदको जननी, संसदीय व्यवस्थाको सुरुवात कुन देशबाट भएको भन्दा यही बेलायत। त्यो इन्ट्रोड्युस गर्ने, त्यो प्रवेश गर्ने घोषणापत्रको नाम के हो त? म्याग्ना कार्टा हो। त्यस कारणले हाम्रो नेपालको संसदीय प्रणाली पनि कुन देशकोसँग मिल्छ त भन्दाखेरि चाहिँ बेलायत। अथवा यहाँको संसद भवनलाई के भन्छ? बेलायतको संसद भवनलाई हामीले के भन्छौँ त? बेलायतको संसद भवनलाई हामीले के भन्छौँ त? वेस्ट मिनिस्टर हल। यहाँको संसद भवनलाई हामीले के भन्छौँ त? वेस्ट मिनिस्टर हल भन्छौँ। 1946 संयुक्त राष्ट्रसङ्घको पहिलो सम्मेलन कहाँ भएको थियो? यही वेस्ट मिनिस्टर हलमा भएको थियो। हो, यो भनेको यहाँको संसदीय भवनको नाम हो। र यही संसदीय प्रणाली पनि हाम्रो कहाँ छ? नेपालमा छ। अथवा बेलायतको संसदीय प्रणाली भनेको भारतमा नि यही हो, नेपालमा नि यही हो। त्यस कारणले हाम्रो नेपालको संसदीय प्रणाली कुन के नामले चिनिन्छ भन्दाखेरि चाहिँ कुन मोडलमा बेस छ भन्दा वेस्टमिन्स्टर मोडल भन्छ। वेस्टमिन्स्टर मोडल भनेको के हो त? वेस्टमिन्स्टर मोडलमा के हुन्छ त भन्दाखेरि चाहिँ कार्यकारी को हुन्छ त? कार्यकारी को हुन्छ त भन्दाखेरि चाहिँ प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्री हुन्छ र संवैधानिक प्रमुख रूपमा बेलायतमा को रहन्छ? राजा रहन्छ भने हाम्रो देशमा को रहन्छ त? राष्ट्रपति रहन्छ। आज पनि हेर्नुहोस् त, हाम्रो 5-5 वर्षमा आवधिक निर्वाचन हुन्छ। हामीले आफ्ना जनप्रतिनिधिहरू छनौट गर्छौँ। नेपालको वर्तमान प्रतिनिधि सभामा 275 सदस्यमध्ये हामीले 165 जनालाई चाहिँ प्रत्यक्ष रूपमा निर्वाचनमा मतदान केन्द्रमै गएर भोट हाल्छौँ र 110 जना चाहिँ के बनाउँछन् त? समानुपातिक निर्वाचन प्रणाली बनाउँछन्। यी प्रणालीको प्रस्तावना हामी पछि छलफल गर्ने नै छौँ। सो 275 आउँछन् संसदमा। अब प्रतिनिधि सभामा 275 आए। अब यो 275बाट नै के हो त? संसदले के निर्वाचित गर्छ? प्रधानमन्त्री निर्वाचित गर्छ, जो नै हाम्रो राज्यको के हुन्छ त? कार्यकारी हो, एक्जिक्युटिभ हेड हो। नेपालको राज्य प्रशासन अथवा यो राज्यको सम्पूर्ण प्रशासनको प्रमुख व्यक्ति को हो त भन्दाखेरि चाहिँ प्रधानमन्त्री भने हाम्रो राष्ट्रपति के हो त? राष्ट्र प्रमुख हो, राष्ट्रियताको प्रतीक हो। ऊ चाहिँ एउटा के हो त? नामै मात्रको प्रमुख हो। त्यसलाई हामीले के भन्छौँ? टिटुलर, नामै मात्रको, है। कन्स्टिट्युसनल हेड भन्छ त्यसलाई। सो इङ्ल्यान्डमा पनि यही वेस्टमिन्स्टर मोडल, त्यसैबाट भित्रिएको हाम्रो भारतमा नेपालमा त्यही भएर नेपालको संसदीय प्रणाली कस्तो भन्दा वेस्टमिन्स्टर मोडल हो। त्यो भनेको बेलायतको संसदीय प्रणालीको सिको गरेको हामीले, है त। जहाँ कार्यकारी प्रधानमन्त्री, संवैधानिक प्रमुख को हो त? राष्ट्रपति हो, है। ल त्यसपछि साथीहरू अब तेस्रो प्रश्न आउँछ हामीलाई। लिखित संविधान नभएको देश त बेलायत हो। त्यसो भए विश्वको पहिलो लिखित संविधान कुन देशको हो त? तेस्रो प्रश्न, विश्वको पहिलो लिखित संविधान। ल यसमा जाउँ। अब विश्वको पहिलो लिखित संविधान। अब यसमा हामी थोरै अलिकति घटनाक्रम जोड्दाखेरि हामी कहाँ जान्छौँ त? अमेरिकी स्वतन्त्रता सङ्ग्राममा जान्छौँ। अमेरिकी स्वतन्त्रता सङ्ग्राम भनेको के हो त? विश्वमा दुईटा सङ्ग्राम लडिए। एउटा भारतीय स्वतन्त्रता सङ्ग्राम, अर्को के हो त? अमेरिकी स्वतन्त्रता सङ्ग्राम।
यति मजाले हामीले यसमा अमेरिकी स्वतन्त्र सङ्ग्राम पढेका छौँ कि मलाई लाग्छ तपाईँले जिन्दगीमा कहिले पनि त्यो बिर्सिनुहुन्न होला है। त्यो कथा शैलीमा मैले यहाँलाई प्रस्तुत गरेको छु ती घटनाक्रमहरूलाई। सो पहिला पनि के हो त, ग्रेट ब्रिटेनले उपनिवेश कहाँ लादेको थियो त, अमेरिकामा थियो। सप्तवर्षीय युद्ध फ्रान्स र बेलायत बीच के हो त, त्यो अमेरिकाका तत्कालीन समयमा कतिवटा राज्य थियो त, 13वटा राज्य थियो। ती राज्यमा चाहिँ कसले कब्जा गर्ने, कसले उपनिवेश कायम गर्ने, त्यहाँ कसले व्यापार गर्ने, ती क्षेत्रमा एकाधिकार कसले कायम गर्ने भन्ने कुरामा के हो त 7 वर्षमा युद्ध लड्यो, त्यसलाई सप्तवर्षीय युद्ध भनिन्छ। र त्यसमा फ्रान्स के हो त पराजित भयो, बेलायतले के हो त जित्यो। त्यसपछि बेलायत तत्कालीन समयको ग्रेट ब्रिटेनले अमेरिकाका 13वटा राज्यहरूमा के हो त उपनिवेश लाद्यो, विभिन्न कर प्रणालीहरू ल्याइदियो, बन्थे कर प्रणालीहरू चाहिँ बन्थे बेलायतमा ल्याएर लागू गरिन्छ कहाँ त अमेरिकामा। जसले गर्दा के हो त अमेरिकीहरूको जुन आफ्नो स्वतन्त्रतापूर्वक गरिने व्यापार अथवा उनीहरूको सार्वभौमसत्तामा उनीहरूका अधिकारमा सबै के हो त भन्दाखेरि चाहिँ अङ्कुश लगायो ग्रेट ब्रिटेनले। त्यसपछि अमेरिकाका 13वटा राज्यका जनताहरू के त हतियार उठाए, को विरुद्ध त अङ्ग्रेजहरू विरुद्ध, तत्कालीन समयका ग्रेट ब्रिटेनका शासकहरू विरुद्ध। र अन्त्यमा के भयो त त्यो अङ्ग्रेजहरू अथवा तत्कालीन समयका ग्रेट ब्रिटेनहरू के गर्थे भन्दाखेरि चाहिँ फ्रान्सको सहयोगमा अमेरिकालाई कसले साथ दियो त, फ्रान्सले। किन, पहिला 70 वर्षको युद्ध हारेको थियो नि त फ्रान्सले, त्यस कारणले फ्रान्सले अमेरिकालाई साथ दियो। परिणाम के भयो त अङ्ग्रेजहरू अथवा अमेरिकाबाट लखेटियो। कहिले लखेट्यो त भन्दाखेरि चाहिँ यो सन्धि त हामीले बिर्सेकै छैनौँ। 1783 सेप्टेम्बर 3 1783 सेप्टेम्बर 3मा के भयो त भन्दाखेरि चाहिँ द ट्रिटी अफ पेरिस। अब धेरै साथीहरूमा मैले यसमा कन्फ्युजन के पाएँ भन्दाखेरि चाहिँ अमेरिकी स्वतन्त्र सङ्ग्रामको अन्त्य कुन सन्धिले गरेर भन्दा धेरै साथीले भर्साली सन्धि भनेर पढ्नु भएको छ। गलत नपढ्नुहोस् न मित्रहरू, भर्साली सन्धि होइन, भर्साली सन्धि भने त प्रथम विषय त हो। भर्सालिस भनेको के त, सिसाले बनेको दरबार को हो त, नाम के हो त भर्सालिस दरबार। त्यही दरबारको बाहिरपट्टि भएको भएर त्यसलाई भर्सालिस सन्धि भने हो। लुइस चौधरीले भनेको होइन त म नै राज्य हुँ भनेर, आई एम द स्टेट। विश्वको सबभन्दा महँगो दरबार भनेको त्यही भर्सालिस दरबार हो। त्यस्तो जर्मनीलाई बाहिर ल्याएर घुँडा टेकाएको हो नि त त्यो भर्सालिस सन्धिले त हो। अब यो सन्धि चाहिँ कहाँ गरेको थियो भन्दाखेरि पेरिसमा गरेको थियो, फ्रान्सको पेरिसमा गरेको थियो। किन, फ्रान्सले बदला लिन चाहन्थ्यो बेलायतसँग, तत्कालीन समयको ग्रेट ब्रिटेनसँग। के भनेर उसलाई 70 वर्षीय युद्धमा हराएर अमेरिकामा शासन गरेको थियो। अमेरिकाले 8 वर्षमा गुलाम बनेर बसेको थियो उनीहरूले, त्यसबाट मुक्ति दिलायो फ्रान्सको सहयोगमा। त्यही भएर मलाई हराएको थिएँ छैन, ल अब तँलाई मैले घुँडा टेकाएँ भनेर पेरिसमा ल्याएर के भयो त त्यहाँका जुन चाहिँ अब मस्यौदाकार थिए ती र तत्कालीन समयका बेलायतका शासकहरू चाहिँ के हो त उनीहरू के हो त एउटै कुर्सीमा समान ढङ्गले बसेर, पहिला उनीहरूले घुँडा टेकेर बस्नु पर्थ्यो, समान ढङ्गमा बसेर चाहिँ समान दूरीमा बसेर के भयो त वी इन्ड द डिफरेन्स बिट्विन द रुलर एन्ड द रुल्ड। शासक र शासित बिचको खाडल अन्त्य भयो भनेर कुन सन्धिमा हस्ताक्षर भयो त भन्दा चाहिँ द ट्रिटी अफ पेरिस। अर्थात् अमेरिकी स्वतन्त्रता सङ्ग्राम, अमेरिकन वार अफ इन्डिपेन्डेन्स, अमेरिकी स्वतन्त्र सङ्ग्राम कुन सन्धिले अन्त्य गराएको थियो त भन्दाखेरि चाहिँ यसलाई हामीले के भन्छ त द ट्रिटी अफ पेरिस। यसमा नझुकिनुहोस्, मैले तपाईँलाई के भने त भर्सालिस सन्धि भनेर चाहिँ तपाईँले यसमा झुकिने काम छैन। त्यसपछि 1787 सेप्टेम्बर 17मा अब मुक्त भइसकेपछि के गरे त भन्दाखेरि चाहिँ अमेरिकाका तत्कालीन समयका 13वटा राज्य जो चाहिँ उपनिवेशबाट मुक्त भएको थिए। कसको उपनिवेशबाट? तत्कालीन समयको ग्रेट ब्रिटेन अथवा बेलायतको उपनिवेशबाट जो मुक्त भएका थिए उनीहरू कहाँ भेट भयो त भन्दाखेरि चाहिँ अमेरिकाको पुरानो राजधानीको नाम के हो त साथीहरू? फिलाडेल्फिया। सो फिलाडेल्फियामा 13 राज्यका प्रतिनिधिहरू भेट भयो र उनीहरूले के भयो त अब स्वतन्त्र भइसक्यो त ड्राफ्ट बनाउनु पऱ्यो, शासन गर्ने विधि संविधान बनाउनु पऱ्यो। त्यस कारणले यसमा चाहिँ अब उनीहरूले के बनायो त भन्दाखेरि चाहिँ संविधानको मस्यौदा बनाए र यो मस्यौदा बनाउने प्रमुख व्यक्ति अथवा मस्यौदाकार को थियो त भन्दाखेरि चाहिँ यो संविधानका मस्यौदाकार को थियो त भन्दाखेरि चाहिँ यिनलाई भन्छ हामीले जेम्स मेडिसन, जसलाई हामीले विश्वको इतिहासमा के नामले चिन्छौँ त भन्दाखेरि चाहिँ यिनलाई हामीले के नामले चिन्छौँ त द फादर अफ कन्स्टिट्युसन, संविधानका पिता भनेर हामीले विश्वमा कसलाई चिन्छौँ त भन्दाखेरि यी व्यक्तिको हुन् त जेम्स मेडिसन हुन्। यिनको अगुवाईमा अथवा यो संविधान अमेरिकाले स्वतन्त्रता भएपछि आफ्नो संविधान जारी गर्ने बेलामा अब के त संविधान त मस्यौदा बनाउनु पऱ्यो, ड्राफ्ट बनाउनु पऱ्यो, खेसरा बनाउनु पऱ्यो। त्यसको प्रमुख मस्यौदाकार को थियो त भने चाहिँ जेम्स मेडिसन छन्। सो त्यस कारणले जेम्स मेडिसनलाई के भनिन्छ त संविधानका पिता भनेर पनि चिनिन्छ हो। सो 1787 सेप्टेम्बर 17मा मस्यौदा बन्यो र जुन चाहिँ कहिलेबाट लागू भयो त अथवा संविधान रूपमा चाहिँ सबैले हस्ताक्षर गरेर विभिन्न त्यसमा घटनाक्रम भए म तपाईँलाई बुझाइसकेको छु। यो
बिचमा र यो चाहिँ संविधान रूपमा कहिले जारी भयो त भन्दाखेरि चाहिँ कहिले लागू भयो भन्दाखेरि चाहिँ 1789 मार्च 4 मा आएर चाहिँ यो संविधान के भयो त भन्दाखेरि चाहिँ लागू भयो। यो संविधान लागू भयो। अब सुरुमा 11वटाले हस्ताक्षर गरेका थिए, पछिबाट 2टा को आए, कहिले हस्ताक्षर गरे, यसको मैले तपाईँलाई पृष्ठभूमि सबै अमेरिकी स्वतन्त्र सङ्ग्राममा भनिसकेको छु। सिम्पल अहिले फिलाडेल्फिया सम्मेलनले मस्यौदा लेख्यो र त्यो मस्यौदाले चाहिँ संविधान रूपमा कहिले जारी गरेर कहिले लागू गरियो भन्दा 1789 मार्च 4 मा यो संविधान जारी भयो र लागू पनि भयो। त्यस कारणले यसलाई के भनिन्छ भन्दाखेरि चाहिँ विश्वको पहिलो लिखित संविधान कहिले जारी गरेको थियो भन्दा 1789 मार्च 4 र यो कुन देशले जारी गरेको त भन्दाखेरि चाहिँ अमेरिका अथवा संयुक्त राज्य अमेरिकाको संविधान नै विश्वको पहिलो लिखित संविधान हो। कहिले जारी भएको थियो त 1789 मार्च 4 मा। जम्मा यसमा कतिवटा धारा थिए त भन्दा छन् अहिले पनि, कतिवटा भन्दा धारा 7 जुन चाहिँ विश्वको सबैभन्दा सानो संविधान पनि हो। विश्वको सबैभन्दा सानो संविधान कुन हो त भन्दा यही संविधान हो। अहिलेसम्म पनि यही संविधान अमेरिकामा के छ त भन्दाखेरि चाहिँ क्रियान्वयनमा छ। 2टा कुरा, विश्वको पहिलो लिखित संविधान कुन देशको संविधान भन्दा चाहिँ अमेरिकी संविधान हो। 1790 मार्च 4 मा लागू भएको संविधान जसमा 7 धाराको व्यवस्था गरिएको छ। अहिले पनि त्यति नै हो, विभिन्न संशोधन भएको छन् र यो विश्वको सबभन्दा सानो संविधान पनि अहिले पनि यही नै हो है। ल एकदमै महत्त्वपूर्ण छ। 2टा प्रश्न आए, एउटा लिखित संविधान, अर्को विश्वको सबभन्दा छोटो अथवा सानो संविधान। सानोको ठाउँमा तपाईँहरूले यसमा अर्को कुन शब्दावली थप्न सक्नुहुन्छ त मित्रहरू भन्दाखेरि चाहिँ छोटो भन्ने शब्द पनि यसमा तपाईँले जोड्न सक्नुहुन्छ। ठिक छ, ल टिपोट गर्नुहोस्, भएपछि डट हान्नुहोस् त त्यहाँ, अनि म अर्को साइडमा जान्छु है त। ल अब त्यसको अर्को महिनापछि के भयो त, अमेरिकाको पहिलो राष्ट्रपति को भयो त, संविधान जारी गर्यो। अब हाम्रो यसको चाहिँ 1789 अप्रिल 30 मा, मैले तपाईँलाई पहिले भनिसकेको छु। 1789 अप्रिल 30 मा राष्ट्रपति को भयो त, अमेरिकाको पहिलो राष्ट्रपति, स्वतन्त्र अमेरिकाको पहिलो राष्ट्रपति को भयो त भनेर चाहिँ जर्ज वाशिङटन हो। यिनलाई हामीले के नामले चिन्छौँ त भन्दाखेरि चाहिँ अमेरिकाका पिता भन्छ यिनलाई है। यिनलाई के भन्छ त, यिनलाई के भनेर चिनिन्छ त, फादर अफ युएसए। अमेरिकाका पिता भनेर कसलाई चिनिन्छ त, जर्ज वाशिङटनलाई चिनिन्छ है। ल यी जर्ज वाशिङटनलाई चाहिँ के भनिन्छ त भन्दाखेरि साथीहरू, यिनलाई अमेरिकाका पिता भनिन्छ। किन अमेरिकाका पिता भन्दाखेरि चाहिँ यिनीको नेतृत्वमा के लडेको थियो त, तत्कालीन समयको ग्रेट ब्रिटेन अथवा बेलायत विरुद्ध के लडेको थियो त, सङ्ग्राम लडेको थियो, युद्ध लडेको थियो है। द ब्याटल अफ लेक्सिङटन याद गर्नुहोस् त। द ब्याटल अफ लेक्सिङटनमा के भन्थ्यो हेनरीले, हे वी आर कमिङ भनेर आदित्यका के त 80 जना मिलिसियाले तिनीहरू सबैले साफ पारेको युद्ध गर्नु त द ब्याटल अफ लेक्सिङटन। अमेरिकी स्वतन्त्र सङ्ग्राममा लडेको पहिलो युद्ध कहाँको हो त, द ब्याटल अफ लेक्सिङटनको युद्ध है। र त्यसको नेतृत्व गर्दा को थियो त, जर्ज वाशिङटन थिए। र यिनी यो संविधान जारी भएपछि अमेरिकाको पहिलो राष्ट्रपति बने र यिनीको राष्ट्रपतिको स्मृतिमा सम्झनामा के भयो त, र अमेरिकाको पुरानो राजधानी के भयो त, फिलाडेल्फियाबाट अहिले राजधानी के बनाएको त भनेर चाहिँ वाशिङटन डिसी। डिसीको पूर्ण रूप के हो त साथीहरू, डिस्ट्रिक्ट अफ कोलम्बिया है त। सो विश्वको पहिलो लिखित संविधान र विश्वको सबभन्दा सानो संविधान। अब विश्वको सबभन्दा त्यसपछि अर्को हाम्रो संविधान सभाबाट संविधान जारी गरेको। ल अब चौथो क्वेसन हामीलाई के आउन सक्छ भन्दाखेरि चाहिँ संविधान सभाबाट संविधान जारी गर्ने पहिलो देश। जारी गर्ने पहिलो देश। अब हामीले के सम्झिनु पर्यो त, 1789 को के सम्झिनु पर्यो त भन्दाखेरि चाहिँ फ्रान्सेली राज्य क्रान्ति सम्झिनु पर्यो, जसलाई हामीले के पनि भन्छौँ त, बौद्धिक क्रान्ति पनि भन्छौँ। त्यसमा तत्कालीन 4वटा दार्शनिकहरू, जेन ज्याक रुसो है, डेनिस दिदारो, त्यसपछि मन्टेस्क्यू, भोल्टेयर, उनीहरूले के हो त आफ्ना विचारहरू मार्फत, आफ्ना लेख मार्फत, आफ्ना भनाइ मार्फत, उनीहरूको विभिन्न शब्द ज्ञानहरू मार्फत चाहिँ के गरेको थियो त, बेलायती के अरे फ्रान्सका जनतालाई तत्कालीन समयका राजा लुइस 16औं विरुद्ध आन्दोलन गर्नलाई के हो त प्रेरित गराएका थिए। त्यसपछि के भयो त, फ्रान्समा के हो त निरङ्कुश राजतन्त्र अन्त्य भएर के हो त गणतान्त्रिक शासन व्यवस्था स्थापित भयो। त्यसपछि संविधान सभाबाट पहिलो संविधान जारी गर्यो। कहिले अनुमोदन गरेको थियो त भन्दाखेरि चाहिँ सन् 1791 सेप्टेम्बर 3 मा संविधान सभाले संविधान अनुमोदन गरेको थियो। संविधान सभाले
संविधान सभाले यो संविधान चाहिँ पहिलो संविधान अनुमोदन गरेको जसलाई कसले मान्यता दिएको त भन्दाखेरि चाहिँ कोद्वारा मान्यता त भन्दाखेरि चाहिँ राजा तत्कालीन समयको राजा के थियो त भन्दाखेरि एक्सबिआई भनेको के हो त नेपालीमा यसलाई हामीले के भन्छ त यो रोमनमा भयो यो कति हो त यो 16औं राजा 16औं राजा को त भन्दाखेरि लुइस राजा लुइस 16औंले के दिए त भन्दाखेरि चाहिँ मान्यता प्रदान गरेका या भनौँ सक्रिय राजतन्त्रमा के हो त यिनले आफूलाई के हो त संवैधानिक हैसियतमा आफूलाई चाहिँ स्वीकार गरेका है। त्यसपछि फ्रान्समा के भयो त गणतान्त्रिक शासन प्रणाली के भयो त सुरुवात भएको। अब हाम्रो नेपालले पनि संविधान कसले केबाट जारी गरेको भने चाहिँ नेपालले पनि संविधान के भयो त दोस्रो संविधान सभाले संविधान जारी गरेको। नेपालको संविधान वर्तमान संविधान कसले जारी गरेको भन्दा दोस्रो संविधान सभाले 2072 साल असोज 3 गते तदनुसार 2015 मा चाहिँ संविधान सभाले संविधान जारी गरेको थियो जसको नाम के थियो भन्दाखेरि चाहिँ नेपालको संविधान यो जारी गरेको हैन त यो संविधान जारी गरेको र संविधान सभाबाट संविधान जारी गरेर नेपाल कतिौं मुलुक हो त विश्वको 44औं मुलुक हो र यसपछि जुन चिलीले 2022 मा जुलाईमा चाहिँ मस्यौदा ल्याएको थियो त्यो अहिलेसम्म पारित हुन सकेको छैन अनुमोदन हुन सकेको छैन। त्यसकारणले संविधान सभाबाट संविधान जारी गरेर नेपाल कतिौं मुलुक हो त अन्तिम कुन मुलुक हो भन्दाखेरि के हो त यही हाम्रो देश नेपाल हो। कुन संविधान सभाले त दोस्रो संविधान सभाले पहिलो संविधान सभा त फेल भयो कसरी फेल भयो अब यसपछि हामी त्यसमा कुरा आइहाल्छौँ हैन। सो यो नेपाल चाहिँ संविधान सभाबाट संविधान जारी विश्वको कतिौं मुलुक हो त भन्दाखेरि चाहिँ 44औं मुलुक हो। यो पनि तपाईहरुले याद गरिराख्नु होला है त ल। सो लिखित संविधान पहिलो विश्वको पहिलो कानुनी दस्तावेज म्याग्ना कार्टा त्यसपछि आयो लिखित संविधान नभएको देश त्यसपछि आयो पहिलो लिखित संविधान विश्वको सबैभन्दा छोटो अथवा सानो संविधान र संविधान सभाबाट संविधान जारी। अब क्वेसन के आछ अस्ति योभन्दा अगाडि हाम्रो नेपाल प्रहरीको निरीक्षकमा विश्वको सबैभन्दा लामो संविधान देहामध्ये कुन देशको रहेको छ भनेर त्यहाँ भारत श्रीलङ्का पेरु अर्का त्यस्तो केही अप्सनहरू थिए है। अब हामी त्यसमा जान्छौँ भएपछि डट हान्नुहोस् त साथीहरू म अर्को साइड लिएर जान्छु यहाँलाई ल। अब हामी के जान्छौँ भने चाहिँ विश्वको सबैभन्दा ठुलो र अर्को के त लामो संविधान विश्वको सबैभन्दा ठुलो र लामो संविधान अब यसमा हामी छलफल गर्छौँ है त साथीहरू ल। अब तपाईहरुका किताबतिर लेख्या होला हैन विश्वको सबैभन्दा लामो संविधान बोलिभियाको संविधान भनेर एकचोटि गएर गुगलमा पल्टाइरहनुस् यो सबै अफवाह हो होइन। प्रश्न लोकसेवाले सोधिसकेको छ विश्वको सबैभन्दा ठुलो अथवा लामो संविधान हुने देश के हो त भारत नो डाउट 100% हुनुहुन्छ यसमा। अब क्वेसनले सोधिसकेपछि त्यसमा हामी ढुकाउनु पर्यो है ठीक छ। सो विश्वको सबैभन्दा ठुलो संविधान र लामो संविधान कुन देशको छ त भन्दाखेरि चाहिँ भारत हो। अब भारतमा पनि के भयो त भारतीय स्वतन्त्र सङ्ग्राम पढ्यो कतिवटा चरणमा त 3टा चरणमा मङ्गल पाण्डेलाई कसरी मारियो महात्मा गान्धीलाई कसरी मारियो त्यसपछि अंग्रेजहरू छोडेर कसरी नै माउन्टबेटन प्लानले गरेको के थियो पाकिस्तान कसरी जन्मियो भारत कसरी स्वतन्त्र भयो कहिले स्वतन्त्र भयो भारत 1947 अगस्त 15 योभन्दा अगाडि अगस्त 14 मा कुन देश जन्मियो त पाकिस्तान। एउटा योजना माउन्टबेटन प्लान हैन त माउन्टबेटन प्लानले पाकिस्तान र इन्डियालाई छुट्याउने गरी के हो त बेलायतको सँगसँग बिल पेश गर्यो जुलाई 18 मा त्यसले पास गर्यो। त्यसपछि अगस्तमा आएर के भयो त पाकिस्तान नयाँ देश जन्म्यो त्यसको भोलिपल्ट भारत स्वतन्त्र भयो। यतिखेर महात्मा गान्धीले के भन्थे त डिभिजन विल बी अन माई डेड बडी यो पाकिस्तान र भारत छुट्टिने भनेको यो मेरो मृत शरीरमाथि मात्रै सम्भव छ भने थियो तर छुट्याइदिए त स्वतन्त्र भयो। सो भारत स्वतन्त्र कहिले भयो त भन्दाखेरि चाहिँ भारत स्वतन्त्र भयो। त्यसपछिको अन्तरिम सरकारको प्रधानमन्त्री को भयो त भन्दाखेरि चाहिँ निकै बाठा मान्छे जवाहरलाल नेहरू। हामीले नेपालको इतिहासमा पढ्यौँ नि हैन कति बाठा थिए। 1950 को शान्ति तथा मैत्री सन्धि मोहन शमशेरसँग हस्ताक्षर गरेर बिहार र उत्तर प्रदेशलाई सिद्धि नाटेको थिए कोशी नदी र गण्डकी नदीले गर्दा ट्याक्कसँगले 7 सालमा राणा शासन विरुद्ध आन्दोलन गराइदिए उचाल्दिए नेपाली काङ्ग्रेसलाई उचाल्दिए राणा त्रिभुवनलाई शरण दिए दिल्लीमा गएर 2007 साल फागुन 1 गते त्रिपक्षीय सम्झौता गराए
त्यसपछि प्रजातन्त्र आयो, त्यसपछि खुरुक्क नेपाल आए। 11 सालमा कोशीसम्म त फ्याट्टै गर्दै कोशी नदीमा बाँध बाँधिदियो, लन्टे हिसाब। फेरि 2016 साल मङ्सिर 19मा गण्डकी नदीमाथि पनि गएर के हो त गण्डक बाँध निर्माण गर्दै फेरि अर्को लन्टे हिसाब। कति बाटा थियो त, होइन त? सो त्यसपछि स्वतन्त्र भारतको पहिलो राष्ट्रपति को हुन् त भन्नुहुन्छ भने राजेन्द्र प्रसाद। स्वतन्त्र भारतको पहिलो राष्ट्रपति को हुन् त राजेन्द्र प्रसाद। र यिनै हुन् नेपाल आउने पहिलो भारतीय राष्ट्रपति को हुन् त भन्दाखेरि यिनै राजेन्द्र प्रसाद हुन्, है त? अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ 1949मा डाक्टर बाबासाहेब अम्बेडकरको नेतृत्वमा के हो त संविधान मस्यौदाकार समिति गठन गरियो। र यो संविधान मस्यौदाकार समितिले के हो त यसको मस्यौदा बनाएर कसलाई बुझायो त राष्ट्रपति राजेन्द्र प्रसादलाई बुझाएको थियो नोभेम्बर महिनामा। र यसलाई चाहिँ के भयो त तत्कालीन समयमा अब के हो त संविधान सभाले के गर्यो त्यसलाई अनुमोदन गरेर के भयो त लागू भएको घोषणा गरिदियो। कहिले त भन्दा 1950 जनवरी 26मा 1950 भारतले स्वतन्त्र भारतको पहिलो संविधान कहिले जारी गरेको हो भन्दाखेरि चाहिँ 1950 जनवरी 26। र यसमा चाहिँ तत्कालीन समयमा 22 भाग 395 धारा र कतिवटा अनुसूची समावेश थिए त भन्दाखेरि चाहिँ 8 वटा अनुसूचीहरू समावेश थिए। 22 भाग। यसका मस्यौदा थिए त डाक्टर बाबासाहेब अम्बेडकर, संविधान मस्यौदाकार समितिका अध्यक्ष। र उनले जारी गरेको मस्यौदालाई संविधानको रूपमा चाहिँ कहिले मूर्त रूप दिए त भन्दाखेरि चाहिँ 1950 जनवरी 26मा भारतले आफ्नो संविधान जारी गर्यो, जसमा आज कतिवटा धारा छन् त भन्दाखेरि चाहिँ 25 भाग विभिन्न संशोधन पश्चात 448 धारा र कतिवटा अनुसूची छन् त भन्दाखेरि चाहिँ हाल 12 वटा अनुसूची चाहिँ यसमा के छन् त समावेश रहेका छन्, जुन चाहिँ अहिलेको वर्तमान भारतको संविधानमा यो व्यवस्था छ। र यो नै विश्वको सबभन्दा ठुलो र लामो संविधान हो। तपाईँ ढुकाउनुहोस्, यी बोलिभिया सोलिभिया केही पनि होइन, है? अब तपाईँलाई स्रोत के भन्नु भने स्रोत लोक सेवा क्वेसन सोधिएको छ भर्खर योभन्दा अगाडिको नेपाल प्रहरीको निरीक्षकमा विश्वको सबभन्दा लामो संविधान भएको देशको नम्बर त्यहाँ बोलिभिया सोलिभिया के अप्सनमा छैन, भारत छ, है? त्यस कारण तपाईँले जुनसुकै अफिसियल च्यानल्सहरूमा जस्तै अब गुगलमा गएर हेर्नु भने त्यहाँ भारत नै तपाईँले देखाउँछ, ठिक छ? हामीले बोलिभिया लेखेको पाउँछौँ नि। तर अब हामीले के साथ त भन्दाखेरि ढुक्काउने आधार चाहिँ त्यही हो। ल, यसरी चाहिँ विश्वव्यापी रूपमा के भयो त विभिन्न निकाय अथवा विभिन्न प्रकारका संविधानहरूको निर्माण भयो। र यो व्यवस्था के भयो त अब हाम्रो नेपालमा पनि आयो। एउटा हाम्रो सानो संवैधानिक विकासक्रमको इतिहासमा 4 सालदेखि त बनेको संविधान नेपालमा, त्यसपछि 2072 सम्म आइपुग्दा हाम्रो 7वटा संविधान बन्छ। हेर्नुहोस् त, जम्मा अमेरिकामा एउटा संविधान त्यही 89कै संविधान हो, मार्च 4कै संविधान हो, संशोधन भएका छन्। तर हाम्रो चाहिँ हेर्दै यो सानो सानो यो अवधिमा चाहिँ हेर्दा कति धेरै संविधान आइसकेका हुन्। कारण के त? एउटा मुख्य कारण त के हो त भन्दा चाहिँ तत्कालीन समयमा भएका समस्याहरूलाई सम्बोधन गर्ने परिपाटी। आज एउटा मुद्दा उठ्यो, संविधान अर्को बनाइदिइहालौँ न, आन्दोलन भयो अर्को संविधान बनाइदिइहालौँ न, अर्को व्यवस्था आयो संविधान अर्को बनाइदिइहालौँ न, आज यो व्यवस्था भएन अर्को संविधान बनाइदिइहालौँ न, होइन त? अब भोलि अब अरू जातीय हिंसा त अब नेपालमा त प्रशय पाउने देखिन्छ, पुरै जात जातिभेद काटाकाट अब धार्मिक युद्ध हुने अवस्था देखिन्छ। अब भोलि फेरि अर्को संविधान आन्दोलन छ, फेरि अर्को संविधान। त्यो भने के हो त? दूरदृष्टि नहरिकन तत्कालीन समयका समस्यालाई सम्बोधन गर्ने परिपाटीले नेपालको यो सानो इतिहासमा के हो त 7वटा संविधान जारी भइसकेका छन्। र यो पनि के हो त यो संविधान पनि भएन। अब हेर्नु त संविधान प्रदेश नम्बर 1मा कोशी प्रदेशमा हेर्नुहोस् त मुख्यमन्त्री कसरी भएका छन् त? दिनदिनै के हो त संविधानको उल्लङ्घन भइरहेछ। यो भनेको के हो त? यो संविधान पनि फेलरको बाटोमा छ भने त हुने होइन। यसरी विश्लेषण गर्न सकिँदैन, हामीले सक्छौँ नि त, है? ल, सो यी चाहिँ भयो हाम्रो विश्वव्यापी रूपमा संवैधानिक विकासक्रमको कुरा भयो। अब हामी के जान्छौँ भनेर चाहिँ नेपालको वर्तमान संविधान, अहिलेको संविधान कसरी आयो त? ल, अब यसमा जाउँ मित्र साथीहरू। नेपालको संविधान र यो नेपालको संविधान हाम्रो विकासक्रमको दृष्टिकोणले यसलाई हामीले कतिौँ संविधान भनेको छौँ त? विकासक्रमको दृष्टिकोणले नेपालको कतिौँ संविधान हो त? यो 7औं संविधान हो, होइन त? 7औं संविधान हो बाई डेभलपमेन्ट अथवा बाई इन्फोर्समेन्ट, विकासक्रमको दृष्टिकोणले। सो द नम्बर अफ कन्स्टिट्युसन इन्फोर्स्ड भन्यो भने कतिवटा त? 7 वटा। तर यो नेपालको कतिौँ संविधान त भन्दाखेरि चाहिँ 6औं संविधान। यो नेपालको
छैटौँ संविधान, यो नेपालको छैटौँ संविधान के को दृष्टिकोणले त भन्दाखेरि चाहिँ कार्यान्वयनको दृष्टिकोणले अथवा लागू भएको दृष्टिकोणले यो नेपालको कतिौँ संविधान हो त? छैटौँ संविधान हो। किन हाम्रो नेपालमा संवैधानिक विकासक्रम के हो त? अब हाम्रो नेपालमा कानुनी शासनको जग बस्यो भनेको 1910 देखि नै हो। जब नेपालको पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणा भए, जङ्गबहादुर राणा प्रधानमन्त्री भए कुन पर्व पछाडि त? कोत पर्व पछाडि। त्यसपछि कुन हत्याकाण्ड भयो त? तत्कालै अर्को महिनामा कार्तिक 12 गते भण्डारखाला हत्याकाण्ड हुन पुग्यो। सो भण्डारखाला हत्याकाण्डले के गरायो त भन्दाखेरि चाहिँ रानी राज्यलक्ष्मीलाई शासनबाट च्युत गरायो र जङ्गबहादुरले के भयो त? शासन सत्ता चाहिँ आफ्नो कब्जामा पारे। भण्डारखाल पर्व चाहिँ के भयो त? नेपालमा राणा शासनको सुरुवात भएको है। र त्यसपछि जङ्गबहादुर राणा प्रधानमन्त्री भइसकेपछि उनको पहिलो भ्रमण कुन थियो त भन्दाखेरि चाहिँ बेलायत थियो। उनी बेलायत भ्रमणमा गए। उनले त्यहाँ के देखे त? ओहो, नेपालमा त मैले जे बोल्यो त्यही कानुन हुन्थ्यो, त्यो गर्नै पर्दैन थियो। यहाँ त सबै कानुनी शासन स्थापित रहेछ, हरेक कुरा कानुन बमोजिम हुँदो रहेछन्। अब नेपालमा गएर म पनि यस्तै काम गर्छु भनेर, कानुन बनाउँछु भनेर, कानुन निर्माण गर्छु भनेर नेपालमा आउने बित्तिकै उनले एउटा अड्डा बनाएको थियो। त्यसलाई हामीले के भन्छौँ? कौशल अड्डा। जङ्गबहादुरले कानुन निर्माणको लागि अथवा विभिन्न कानुनहरूको सङ्ग्रह गर्न लागि चाहिँ बनाएको अड्डाको नाम के थियो? कौशल अड्डा थियो। र त्यो कौशल अड्डाले सङ्ग्रह गरेका कानुनहरूलाई, नियमहरूलाई चाहिँ एक ठाउँमा चाहिँ के हो त? एकीकृत गर्दै जङ्गबहादुर राणाले 1910 पुस 7 गते मुलुकी ऐन 1910 जारी गरेको थियो। त्यसकारणले नेपालमा कानुनी शासनको जग बसाल्ने व्यक्ति नै को हुन् त? जङ्गबहादुर राणा हुन्। नेपालको पहिलो कानुन कुन हो त? मुलुकी ऐन 1910, जङ्गबहादुर राणा है। र अब संवैधानिक विकासक्रम हेऱ्यौँ भने चाहिँ हामी कति सालमा जान्छौँ त भन्दाखेरि चाहिँ हामी कति सालमा जान्छौँ? विक्रम सम्वत 2004 सालमा जान्छौँ होइन त। 2004 सालमा नेपालमा भारतीय स्वतन्त्र सङ्ग्राम सफल भइसकेको अवस्था, नेपालमा राणा शासन विरुद्धका गतिविधिहरूले एकदमै तीव्रता पाएको अवस्था, विभिन्न सङ्घ संस्थाहरू खुलिसकेर राणा शासन विरुद्धका जागरण अथवा विभिन्न अभियानहरू सञ्चालन गरेको अवस्था, राणा शासनको जुन त्यो परिवारवादमा आधारित शासन व्यवस्था जुन एग्नेट प्रथामा आधारित थियो त्यसबाट वितृष्णा, आफ्नै परिवारका सन्तानहरूलाई राणाहरूलाई ए क्लास, बी क्लास, सी क्लासमा वर्गीकरण गर्ने राणा प्रधानमन्त्री को हुन् त? चन्द्र शमशेर। किन गरे त? प्रधानमन्त्रीको रोल कलमा चाहिँ ए ग्रेडलाई मात्रै राख्नलाई। सी ग्रेडलाई केही थियो त? केही पनि थिएन। अब आफ्नै बुवाहरूले चाहिँ आफ्नै छोराछोरीहरूलाई चाहिँ एबिसीमा गरेपछि के भयो त? सी क्लासले त के अधिकार नपर्ने भनेको थियो र पछिबाट जुद्ध सम्झेर सी क्लासलाई उपत्यका बाहिर पठाइदियो। त्यसपछि के भयो त? उपत्यका बाहिर गएका ती सी क्लासका सन्तानहरू, सी क्लास राणा अथवा सी क्लासमा परेका राणाका सन्तानहरू गएर नेपाली काङ्ग्रेसमा मिल्दिए। नेपाली काङ्ग्रेसले 7 सालमा मोहन शमशेर विरुद्ध हतियार उठाइदियो। राजा त्रिभुवन पनि भागेर दिल्लीको दूतावास हुँदै इन्डियामा पुगे। इन्डियामा मोहन शमशेर आफ्ना छोरा र भाइलाई पठाए समन्वय गर्न। तर पछिबाट के भयो त? इन्डियाले त जसरी पनि नेपालमा प्रजातन्त्र राजालाई पुनर्स्थापना गराउँथ्यो। त्यस कारणले प्रजातन्त्र 7 साल फागुन 7 गते नेपालमा आइछाड्यो। यिनै हुन् नि त होइन त? यही कारण थियो नि त। राणा शासन किन छिटो पतन भयो भन्ने कुरामा यही कुरा हो। यही क्रममा अब 2004 सालमा जब राणा प्रधानमन्त्री को थियो त? हाम्रा पद्म शमशेर थिए। रुन्चे भनिन्छ नि त, पद्म शमशेर होइन त। पद्म शमशेरले 2004 साल माघ 13 गते नेपालको पहिलो संविधान, नेपाल सरकार वैधानिक कानुन 2004 ल्याइदिए, जसलाई एउटा प्रगतिशील दस्तावेज पनि भनिएको थियो नि त। अब प्रगतिशील दस्तावेज भनेपछि के त? जनतालाई अधिकारका कुरा दियो अथवा 10वटा मौलिक हकको व्यवस्था गरेको थियो। जनतालाई अधिकार पाउने कुरा गर्यो। सशङ्कित भए भाइ मोहन शमशेर, ए दाइ यो के गरे? यो आफू मात्रै शासन गर्ने, हामी चाहिँ के अब हेरे गर्ने? यो त भएन नि भनेर पद्म शमशेरले जारी गरेको संविधान चाहिँ 2005 साल वैशाख 1 गतेबाट लागू हुनेवाला थियो, कार्यान्वयनमा आउनेवाला थियो। तर त्यो लागू हुन सक्यो त? यति धेरै प्रेसर आयो। मोहन पद्म शमशेर देश छोडेर भागिदियो। 2004 साल माघ 13 गते संविधान आयो। उनी 2004 साल फागुन 7 गते त इन्डिया पुगिसकेको थियो। आफ्नो स्वास्थ्यमा खराबी आयो भने उनले उतैबाट राजीनामा पठाएर कार्यकारिणी अधिकारमा को आएको थियो त? त्यतिखेर राजकीय सत्ता र सार्वभौम सत्ता त राणा प्रधानमन्त्री पनि थियो, मोहन शमशेरमा आयो। मोहन शमशेर जनता अधिकार दिने पक्षमा थिएनन्। त्यस कारणले नेपाली जनताले 7 सालको जनक्रान्ति गरे। अब कसले गर्यो? अब त्यही अब जनताले गर्यो भन्छ होइन। जहाँ पनि जनतै जनता मात्रै शब्द जोडिन्छ। सो 7 सालमा के भयो त? राणा शासनको अन्त्य भएर के भयो त? प्रजातन्त्र आयो। अब यहाँ एउटा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि चाहिँ, मुख्य कुरा के भन्दाखेरि चाहिँ अहिलेको संविधान कसले जारी गरेको भन्दाखेरि संविधान सभाले जारी गरेको। अब यहाँ तपाईँले एउटा क्वेसन के आउन सक्छ भन्दाखेरि नेपालको संवैधानिक इतिहासमा संविधान सभाबाट संविधान जारी गर्ने परिकल्पना पहिलोपटक कति सालको संविधान गरेको थियो अथवा कुन संविधानले गरेको थियो भन्ने कुरा तपाईँलाई महत्त्वपूर्ण हुन सक्छ। त्यो भनेको 2007 साल कति गते त? फागुन 7 गते नेपालमा प्रजातन्त्र आयो होइन त।
डेमोक्रेसी डिक्लेरेसन भयो र प्रजातन्त्र घोषणा गरे मान्छे को थियो त भन्दाखेरि चाहिँ तत्कालीन समयका राजा त्रिभुवन। राजा त्रिभुवन भन्ने बित्तिकै तपाईँले 4-5 वटा कुराहरू चाहिँ नबिर्सिनुहोस्। के नबिर्सिनुहोस्? नेपालको इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने शाहवंशी राजा, 43 वर्ष शासन गरे यिनले। त्यसपछि 6 जना प्रधानमन्त्री, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, मोहन शमशेर, पद्म शमशेर, मोहन शमशेर हुँदै मातृकासँग यिनले काम गरे र विदेशी भूमिमा उनको मृत्यु भयो। यिनलाई प्रजातन्त्रका पिता भनिन्छ। त्रिपक्षीय सम्झौता 2007 साल फागुन 1 गते पहिलो दिल्ली सम्झौता राजा राणा नेपाली काङ्ग्रेसबीच भएको। जस्तो कि राणा शासनको अन्त्य गर्दै फेरि पनि के हो त सक्रिय राजतन्त्रलाई फेरि के हो त अगाडि ल्याइदियो। राजा त्रिभुवन शक्तिशाली भए र उनले के भने त प्रजातन्त्र घोषणा गरेपछि नेपाली जनताहरू, मेरा प्यारा जनताहरू, अब चिन्ता नगर, प्रजातन्त्र आयो। प्रजातन्त्रका पिता भनेर यिनलाई किन भने त भन्दाखेरि चाहिँ उनले प्रजातन्त्र घोषणा गरेका हुन् होइन त। प्रजातन्त्र, प्रजा भनेको त जनता हो, तन्त्र भनेको शासन। जनताको शासन आयो, ल अब रमाइलो भयो, मौज गर। अब प्रजातन्त्र आयो, रमाइलो त गर्ने, जनताले शासन गर्ने भने। तर के गर्ने? शासन गर्ने दस्तावेज त चाहियो नि, संविधान चाहियो नि, थियो। यिनले जारी गरेको 4 सालको संविधान त लागू भएको थिएन। त्यसपछि राजा त्रिभुवनले के भने त मेरा प्यारा जनताहरू म अब के गराइदिन्छु त। उनले के भन्थे त राजा त्रिभुवनले अब म के को निर्वाचन गराउँछु भनेको थियो त भन्दाखेरि चाहिँ तत्कालीन समयमा के को निर्वाचन गराउँछु भनेको थियो त विधानसभाको निर्वाचन गराउँछु भनेको थियो। संविधान सभाको निर्वाचन गर्छु भनेको थियो। 2 वर्षभित्रमा म विधानसभाको निर्वाचन गराइदिन्छु। विधानसभा भनेको के त निर्वाचन। अहिले जस्तै हामीले संविधान सभा भने जस्तै विधानसभा, संसद, व्यवस्थापकीय होइन। विधानसभाको निर्वाचन गराइदिन्छु, तिमीहरू जानु भोट हाल्नु। उठ्छन्, विभिन्न दलबाट उठ्छन्, अनि तिनीहरूले भोट हालेपछि के गर्छन् त आफ्नो जनप्रतिनिधि छनौट गर्नु, निर्वाचित गराउनु। उनीहरू विधानसभामा जान्छन् अनि विधानसभाले संविधान बनाउँछ भनेर राजा त्रिभुवनले भनेका थिए। त्यो 3 जेलसम्मको लागि चाहिँ म अहिले एउटा संविधान बनाइदिन्छु, त्यहीद्वारा शासित हुन्छ भनेर जनताले के हुन्छ भने त्यसपछि उनले 2007 साल चैत्र कति गते त भन्दाखेरि चाहिँ 17 गते के जारी गरे त भन्दाखेरि चाहिँ नेपालको अन्तरिम शासन विधान 2007। नेपालको अन्तरिम शासन विधान 2007 जारी गरिदिए। किन अन्तरिम भनियो त? किन अन्तरिम भन्यो त? व्हाट डु मिन बाइ इन्टरिम? अङ्ग्रेजीमा हामीले के भन्छ? इन्टरिम भन्छ होइन त। अन्तरिम भनेको त अर्को व्यवस्था नभएसम्मको लागि, अर्को व्यवस्था नभएसम्म। यो संविधानले के भन्थ्यो त? यसलाई किन अन्तरिम भन्यो त? यसको उद्देश्य के थियो त? जबसम्म विधानसभाबाट संविधान बन्दैन तबसम्मको लागि मात्रै यसलाई भनेको थियो नि त। अन्तरिम भनेको अर्को व्यवस्था नभएसम्मको लागि, त्यस कारण यसलाई अन्तरिम संविधान भनियो हो। यही 7 सालको संविधानमा राजा त्रिभुवनले विधानसभाले संविधान निर्माण गर्ने कुरालाई उल्लेख गरेका थिए। त्यस कारणले नेपालमा पहिलोपटक संविधान सभाको परिकल्पना गर्ने संविधान कुन हो भन्ने आउँछ भने नेपालको अन्तरिम शासन विधान 2007 जुन चाहिँ राजा त्रिभुवनले जारी गरिदिएका थिए। अब हाम्रो नेपालमा संविधान सभाको निर्वाचन त 2 पल्ट भएको छ नि त। एउटा 64 साल, एउटा 69 सालमा भएको छ। अहिले हामी आइहाल्छौँ यसमा हो। तर यो सम्भव भयो त? राजा त्रिभुवनले बनाइदिए त? के बनाउनु गए? राजा त्रिभुवन कहिले गए त? भगवानको प्यारो भए। कहिले भयो त? राजा त्रिभुवन भन्दा 2011 साल फागुन 30 गते। फागुन कति गए त? 30 गते राजाको प्यारो भए। के अरे भगवानको प्यारो भए। त्यो पनि नेपालमा होइन, कहाँ त? स्विजरल्यान्ड। विदेशी भूमिमा निधन हुने अथवा मृत्यु हुने राजा को हुन् त? यिनै हुन्, स्विजरल्यान्ड। त्यो पनि कुन सहरमा त? जुरिच। स्विजरल्यान्डको कुन सहरमा त? जुरिच। कुन अस्पतालमा त? केन्टन। जुरिचको कुन त? केन्टन हस्पिटलमा मृत्यु भयो। त्यसपछि अब उनको पालामा प्रधानमन्त्री देखेर अन्तिममा को थियो त? मातृका थिए नि त। अब युवराज महेन्द्रले के हो त शासनको अभिभार ग्रहण गरे। स्विजरल्यान्ड जाने बित्तिकै मातृकालाई हटाइदिएका थिए र 12 सालमा के अरे हाम्रो प्रजा परिषदका सदस्य टङ्क प्रसाद आचार्यलाई प्रधानमन्त्री बनाएका थिए र के भनेको थिए? चुनाव गराऊ भनेर प्रधानमन्त्री बनाएको थियो। बनाए त? गरे त? गरेन नि। फेरि उनलाई हटाएर डाक्टर केआई सिंहलाई तिब्बतबाट बोलाइयो, फेरि बनायो, मन्त्री परिषदको के अरे प्रधानमन्त्री बनायो। त्यही डाक्टर केआई सिंह प्रधानमन्त्री हुँदा 2014 सालमा हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटा चाहिँ शिक्षा मन्त्री भएको थियो। उनलाई पनि के भन्यो? चुनाव गराऊ, सकेनन्, फेरि भागे। फेरि 15 सालमा सुवर्ण संसदको अध्यक्षमा के भयो त? उनलाई के भन्यो त? मन्त्री परिषद अध्यक्ष बनायो। चुनावी मन्त्री परिषद अध्यक्ष बनायो 15 सालमा। र 15 सालमा
नेपाल अधिराज्यको संविधान 2015 मा त जारी गरे। त्यही संविधानमा टेकेर नेपालमा पहिलोपटक निर्वाचन भएको छ। 15 सालमा चुनाव भयो, बहुमत कसले हासिल गर्यो त? 109 सिटमा 14 सिट नेपाली काङ्ग्रेसले ल्यायो। 16 साल असार 16 गते जननिर्वाचित सरकार गठन भयो। प्रधानमन्त्रीको भयो त बिपी कोइराला जननिर्वाचित प्रधानमन्त्री भयो पहिलो। र त्यो 109 सदस्यीय प्रतिनिधि सभाको सभामुखको भयो त कृष्णप्रसाद भट्टराई भयो। तर राजा महेन्द्रले के गरे त? संसद पनि विघटन गरिदिए, बिपी कोइरालालाई पनि के भयो त अपदस्थ गरिदिए। र 17 साल पुस 1 गते प्रतिनिधि सभा विघटन भएर पुस 22 गतेबाट नेपालमा के आयो त? पञ्चायती व्यवस्था आयो। र 19 सालमा अर्को संविधान आयो। 36 सालमा जन्मसङ्ग्रह घोषणा गर्यो। 37 सालमा जन्मसङ्ग्रह भयो। सुधारिएको पञ्चायत फेरि पनि विजयी भयो। 47 सालमा अर्को संविधान आयो। र अब 47 सालको संविधानको जगमा के भयो त भन्दाखेरि चाहिँ अब हाम्रा नेपालमा पहिलोपटक के भयो त? प्रजातन्त्रको पुनर्स्थापना भएपछि पहिलो आम निर्वाचन भयो। नेपाली काङ्ग्रेसले बहुमत ल्यायो। तर त्यहाँ एउटा के भयो त भन्दाखेरि चाहिँ 47 सालको संविधान यहाँ हेरौँ। अब 47 सालको संविधानको नाम के थियो त भन्दाखेरि साथीहरू, नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान 2047, नेपाल अधिराज्यको संविधान 2047 यो आयो नि त। पहिलोपटक राष्ट्रिय सभा र प्रतिनिधि सभाको परिकल्पना यही संविधानमा गरेको थियो नि त, होइन? यो संविधान त विश्वको उत्कृष्ट संविधान पनि भनेको थियो। यसमा के थियो? यसमा व्यवस्थापिका यानि कि संसद कति सदनात्मक थियो त? 2 सदनात्मक थियो। 2 सदनात्मक थियो है, 2 सदनात्मक थियो। माथिपट्टि के थियो त भन्दाखेरि चाहिँ पहिलोपटक के को व्यवस्था गरेको थियो त? राष्ट्रिय सभाको व्यवस्था गरेको थियो भने तलपट्टि के थियो त भन्दाखेरि चाहिँ प्रतिनिधि सभाको व्यवस्था गरेको थियो। प्रतिनिधि सभाको व्यवस्था गरेको थियो। प्रतिनिधि सभामा कतिजना रहने व्यवस्था गरेको थियो भने चाहिँ 205 जना रहने व्यवस्था गरेको थियो 47 सालको संविधानमा। विश्वनाथ उपाध्यायको नेतृत्वमा संविधान मस्यौदाकार समिति बनेको थियो र त्यो मस्यौदालाई चाहिँ के भयो त? तत्कालीन प्रधानमन्त्री को थियो त? कृष्णप्रसाद भट्टराईको पालामा राजा वीरेन्द्रले नेपाल अधिराज्यको संविधान 2047 कार्तिक 23 गते जारी गरेका थिए, होइन? भनिन्छ नि नेपालमा पहिलोपटक संवैधानिक राजतन्त्रको अवधारणा ल्याउने संविधान यही हो। र यही संविधानदेखि नै संविधान बनाउँदा, संविधान निर्माण गर्दा जनताको सुझाव सङ्कलन गर्ने परिपाटीको पनि यसले एउटा जग बसालेको थियो अथवा त्यसको सुरुवात गरेको थियो। यहाँ हेर्नुहोस् 47 सालको संविधान आयो। तर यहाँ के भयो त? अब हाम्रो 52 सालको पृष्ठभूमिमा थोरै जोड्न कुरा जोड्न चाहिरहेको छु। अब 47 सालको संविधान आयो। यसमा अब हाम्रो के हो त? जनप्रतिनिधि छनौट गर्ने व्यवस्था आयो। 47 सालको संविधानमा व्यवस्थापिका हामीले के भन्छ त? लेजिस्लेचर संसद भनेको के त? यसलाई हामीले के भन्छ? पार्लियामेन्ट। 2047 सालको संविधानमा चाहिँ लेजिस्लेचर द्याट वाज बाइक्यामेरल द्याट कम्पोज्ड अफ 2 हाउसेस, नेसनल एसेम्ब्ली एन्ड द हाउस अफ रिप्रेजेन्टेटिभ्स अर द रिप्रेजेन्टेटिभ्स अफ पिपल। 2 सदन थियो यसमा है। अब यसमा के भयो त? अब आउँछ अहिलेको हाम्रो 52 सालको जनयुद्ध है। अब जनयुद्ध थियो थिएन? बृहत शान्ति समितिमा जनयुद्ध भनेको कारणले गर्दा मैले यहाँ शब्द जनयुद्ध प्रयोग गरेको छु है। अब गृहयुद्ध सुरुवात भयो अथवा जनयुद्ध सुरुवात भयो भनौँ 52 सालबाट। मा के थियो त? अहिलेका हाम्रा भूतपूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, अहिलेका बालवाला प्रधानमन्त्री पुष्पकमल दाहाल, उहाँहरूले के गर्नु त? अब तत्कालीन समयमा 52 सालमा प्रधानमन्त्री को हुनुहुन्थ्यो त भन्दाखेरि चाहिँ त्यो समयमा शेरबहादुर देउवा हुनुहुन्थ्यो। के भने त? अरे बाबा, हामीलाई राजाले जारी गरेको संविधान हुँदैन, यो त राजाले जारी गरेका हुन्, राजा वीरेन्द्रले। यसमा के थियो? राजकीय सत्ता पहिलोपटक नेपालमा राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनता भनेको संविधान यही हो। जनता जनार्दन भनेको संविधान यही हो। राजाले आफ्ना केही अधिकारहरू मन्त्री परिषदमा सुम्पेका थिए भने आफूमा केही अधिकार राखेका थिए। धेरै अधिकार राजाका 19 सालको संविधानभन्दा लगभग सबै अधिकारहरू कटौती भइसकेको थियो राजाका। राजा के हो? वीरेन्द्रले आफूलाई के हो त? संवैधानिक रूपमा बस्नलाई स्वीकार गरिसकेका थियो। त्यसपछि अब कुरा आयो, 40 बुँदे मागपत्र दियो देउवालाई, सम्बोधन गर्नु पर्यो। हाम्रा प्रधानमन्त्री देउवालाई देखेर के भन्छ? हुँदैन। अब के भयो त? उनीहरूको माग के थियो त? मुख्य माग के थियो? राजाले जारी गरेको संविधान हुन्छ? हुँदैन। के हुनुपर्छ भने थियो? संविधान सभाको निर्वाचन हुनुपर्छ। संविधान सभाले संविधान जारी गर्नुपर्छ। यही भने हो नि।
भन्ने हामीले ल्याइरहे भनेर बाबुराम भट्टराईले भनिदिनु होला। अनि अझ यसमा मुख्य कुरा के थियो त हो, यसमा संसद 2 सदनात्मक थियो, जनताले आफ्ना प्रतिनिधि छनौट गर्ने भने कहाँ त प्रतिनिधि सभा? किन प्रतिनिधि सभा? जनताले आफ्ना जनप्रतिनिधि छनौट गरेर पठाउने ठाउँलाई के हो त सभा, प्रतिनिधि सभा। त्यही भएर के भन्छ, द रिप्रेजेन्टेटिभ अफ पिपल, जनताका प्रतिनिधि जाने थलो प्रतिनिधि सभा। तर यहाँ के थियो त 205 जना छान्ने प्रणाली पनि थियो, तर कस्तो खालको मात्र निर्वाचन प्रणाली थियो भन्दाखेरि चाहिँ यसमा हाम्रो कस्तो खालको निर्वाचन प्रणाली थियो त, प्रत्यक्ष मात्रै थियो। यसलाई हामीले के भन्छौँ त, फर्स्ट पास्ट द पोस्ट, फर्स्ट पास्ट द पोस्ट, यो निर्वाचन प्रणाली मात्रै थियो मित्रहरू। फर्स्ट पास्ट द पोस्ट मात्रै थियो। त्यो भने के हो, प्रत्यक्षमा के हुन्छ, प्रत्यक्ष भने के हो, जो जिता वही सिकन्दर होइन त। विश्वको सबभन्दा पुरानो निर्वाचन प्रणाली भनेर यसलाई प्रत्यक्षलाई चिनिन्छ, जहाँ के भन्छ त, हजुर नमस्ते नमस्ते नमस्ते, घर घर जाने, मलाई भोट दिनुहोस्, म बाटो बनाइदिन्छु, घाटो बनाइदिन्छु, पुल बनाइदिन्छु, अनि ए हुन्छ हो बनाइदिनुहुन्छ, ल हालिदिन्छु भनेर गरेर हालिदिन्छ। हामी कति मूर्ख छौँ अहिलेसम्म पनि क्या। प्रतिनिधि सभाका सदस्यहरूको काम के बाटो घाटो बनाउने हो? पत्याउनु पनि कस्तो हुन त। अहिले अब हाम्रो संसद विकास कोषबाट 5-5 करोड पाउँछन्, अब बनाउनु चाहिँ बनाउँदैनन्। तर उनीहरूले बनाउने भने के हो त, जनताद्वारा अनुमोदित भएर गइसक्यो के हो त, राज्यको लागि चाहिँ दीर्घकालीन नीति निर्माण, नियम कानुनहरूको निर्माण गर्ने। त्यस कारणले गर्दा जसको कार्यान्वयन पश्चात के हो त हामीले समृद्धि हासिल गर्छौँ भने चाहिँ हाम्रो के हो त, उपयुक्त नीति तथा भएर त्यसको कार्यान्वयन चाहिँ सही भयो भने के हो त, हाम्रो देश समृद्धिको बाटोमा लम्किने हो नि त, होइन त। तर हाम्रो देशमा चाहिँ कानुन कसरी आउँछन् त भन्दाखेरि चाहिँ 5 वर्षभन्दा अगाडिका मुद्दालाई चाहिँ के हो त, भ्रष्टाचारको अभियोग लगाउन नपाउने गरी कानुन आउँछ, सबैले टेबल ठटर ड्याङ हानेर पास गरिदिन्छन् हो नि, होइन। सो 67 सालको संविधानमा हाम्रो प्रतिनिधि सभाको व्यवस्था थियो। जनताले आफ्नो मताधिकार, आफ्नो बालिग मताधिकार प्रयोग गरेर आफ्ना जनप्रतिनिधि छनौट गर्ने व्यवस्था थियो। तर कुन निर्वाचन प्रणालीबाट मात्रै भन्दाखेरि चाहिँ प्रत्यक्ष हो। यसैमा आपत्ति जनाए हाम्रा तत्कालीन समयका युद्धका अथवा गृहयुद्धका के त प्रणेताहरूले के भने त, हुन्छ प्रत्यक्षमा कसले चुनाव जित्न सक्छ, जोसँग पैसा छ, जोसँग शक्ति छ, जोसँग बल छ, जोसँग पावर छ, जोसँग जनमत छ। तर एउटा अल्पसङ्ख्यक समुदायको व्यक्तिले लडेर चुनाव जित्न सक्छ प्रत्यक्षमा? प्रत्यक्ष भने के हो त, एउटा अमुक पार्टीहरू अहिले जस्तै नेपालका पार्टीहरू के हो त, नेकपा माओवादीले एउटा उम्मेदवार उठाइदिन्छ, काङ्ग्रेसले एउटा उम्मेदवार उठाइदिन्छ, एमाले एउटा उम्मेदवार उठाइदिन्छ, जसपाले एउटा उम्मेदवार उठाइदिन्छ, अनि राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा उम्मेदवार उठाइदिन्छ, राष्ट्रपाले अर्को उम्मेदवार उठाइदिन्छ, जुनसुकै पार्टी XYZ पार्टीहरूले उम्मेदवार उठाइदिन्छन्, जान्छन् जनताको बिचमा, एउटा कुनै निर्वाचन क्षेत्रमा जान्छन्, मत माग्छन्, जनताले मत हाल्छन्, एउटाले पाए 100, अर्कोले पाए 79, अर्कोले पाए 95, अर्कोले पाए 90, कसले जित्यो? 100 पाउने जित्यो। त्यही 100 पाउने जित्ने भनेको के हो त, प्रत्यक्ष निर्वाचन प्रणाली हो। यहाँ भनेको जसले बढी मत प्राप्त गर्छ त्यही निर्वाचित हुने प्रणालीले के हो त, प्रत्यक्ष निर्वाचन प्रणाली अथवा फर्स्ट पास्ट द पोस्ट। जसले जो फर्स्ट भयो त्यसले गोल हान्नु, फर्स्ट पास्ट द पोस्ट। सो यो थियो हो। यसैमा पनि विरोध भयो। पहिलो कुरा त के हो त, राजाले जारी गरेको संविधान मानिँदैन, संविधान सभाको निर्वाचन हुनुपर्छ, संविधान सभाले संविधान जारी गर्नुपर्छ पहिलो। दोस्रो के भने त, निर्वाचन प्रणाली प्रतिनिधि सभामा जुन हाम्रो प्रतिनिधित्व हुन्छ त्यो यो भएन। हामीलाई के चाहियो त भन्दाखेरि चाहिँ अब के चाहियो त, हामीलाई के चाहियो त, समावेशीकरण यो चाहियो। राज्यमा पिछडिएका अथवा पछाडि परेका, राज्यद्वारा वञ्चितीकरणमा परेका महिला, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, खरसार्य, अल्पसङ्ख्यक, सीमान्तकृत, अति सीमान्तकृत, खरसार्य, यी सबैलाई यहाँ समेट्नु परेन? उनीहरूको भावनालाई यहाँ बुलन्द बनाउनु परेन? एउटा अपाङ्गता भएको व्यक्तिले यसमा लडेर चुनाव जित्न सक्छ? सक्दैन। कति राम्रो कुरा। एउटा अल्पसङ्ख्यक जस्तै अहिले हाम्रो नेपालमा भनौँ न अब 100 को सङ्ख्याभन्दा मुनि अब धेरै जात जातिहरू छन्, उनीहरूले लडेर चुनाव जित्न सक्छन्? प्रत्यक्षमा सक्दैनन्। उनीहरूलाई के गर्नु पऱ्यो? समावेश गर्नु पऱ्यो। कहाँ? यहाँ संसदमा आवाज आउनु परेन? एउटा अपाङ्गता भएको व्यक्तिले लडेर चुनाव जित्न सक्छ? सक्दैन। एउटा सीमान्तकृत समुदायको, सीमान्तकृत वर्गमा पर्ने एउटा कुनै जातिको कुनै व्यक्तिले चुनाव जित्न सक्छ? लडेर सक्दैन। हो, उनीहरूलाई राज्यमा के चाहियो त, समावेशीकरण चाहियो। र समावेशीकरणलाई अख्तियार गर्ने हतियार भने के हो त, अर्को निर्वाचन प्रणालीको माग भयो। त्यो निर्वाचन प्रणालीको नाम के हो त साथीहरू? यसलाई हामीले के भन्छौँ त, समानुपातिक निर्वाचन प्रणाली, प्रोपोर्सनल रिप्रेजेन्टेसन सिस्टम भन्छ हामीले। यो चाहियो अब हामीलाई। यहाँ केलाई भोट हालिन्छ?
राजनीतिक दललाई भोट हालिन्छ, यहाँ केलाई भोट हालिन्छ, व्यक्तिलाई भोट हालिन्छ। आयो अब के को कुरा आयो त? समानुपातिक निर्वाचन प्रणालीको कुरा आयो, जुन यसमा थिएन। हो, यो हामीले स्वीकार्य हुँदैन, चाहियो भने तर पुरा हुँदैन भन्दै तत्कालीन प्रधानमन्त्रीले। अनि के भयो त? त्यसो भए हानिदिन्छौँ भनेर 52 साल फागुन 1 गतेबाट नेपालमा 10 वर्षे युद्ध सुरु भयो नेपालमा। 2052 साल कति गते त भन्दाखेरि चाहिँ फागुन कति गते त? 1 गते 10 वर्षे शस्त्र युद्ध सुरु भयो नेपालमा, या भनौँ जनयुद्ध सुरुवात भयो। यो संविधान मानिँदैन, छैन यो समावेशीकरणको तरिका। यो निर्वाचन प्रणाली हामीलाई चाहियो भनेर अब सुरु भयो। चल्यो, कति वर्ष चल्यो त? 10 वर्ष। किन भन्ने त? यसको अन्त्य भनेको कहिले भयो त? 2063 कति गते त? मङ्सिर 5 गते बृहत शान्ति सम्झौता मार्फत यसको अन्त्य भएको थियो। सही अगाडि बढ्दै गयो नि त, होइन? 52, 53, 54, 55, 56, 57, 58 हुँदै थियो। ढान्टेरान भयो। 2058 साल जेठ 19 गते 2058 साल जेठ 19 गते हाम्रो नेपालमा एउटा के हो त कालादिनको रूपमा सूचीकृत भयो। त्यो भनेको राजदरबार हत्याकाण्ड हुन पुग्यो। तत्कालीन समयका राजा वीरेन्द्र र उनको परिवार चाहिँ के हो त वंशनाश भयो भन्ने हो। तर वंशनाश त भएर नि त। भोलिपल्ट उनका छोरा दिपेन्द्रलाई जेठ 20 गते राजा बनाइयो। राजा बनाइयो नि दिपेन्द्रलाई। कति दिन राजा भयो त? 2 दिन। 20 गते राजा बनाइयो, 21-22 गते उनलाई मृत घोषणा गरियो। अब को खुसी भयो त? काका ज्ञानेन्द्र। प्रधानमन्त्री हेरेको थियो त गिरिजाप्रसाद कोइराला थियो। र जब राजा ज्ञानेन्द्र चाहिँ सिंहासनमा बसे त्यसपछि गिरिजाले चाहिँ के हो त राजीनामा दिएर त्यसरी प्रधानमन्त्री कसलाई बनाएको त? अहिलेका हाम्रा युवा नेता शेरबहादुर देवाललाई बनाएको, प्रधानमन्त्री बनाएको है। त्यसपछि अब के हो त राजा ज्ञानेन्द्रले के भन्छ? जस्ट गिभ मी 3 इयर्स, 3 वर्ष देऊ, देशलाई म स्विजरल्यान्ड बनाइदिन्छु भन्थे। स्वाजिल्यान्ड चाहिँ बनाए। स्विजरल्यान्ड चाहिँ होइन, स्वाजिल्यान्ड चाहिँ बनाए। त्यो स्वाजिल्यान्ड भन्ने देशको नाम अहिले के भएको छ? इस्वातिनी। त्यहाँ चाहिँ रानी छाने प्रचलन छ अरे। हरेक वर्ष मेला लाएर चाहिँ रानी छाने चलन अरे त्यहाँ राजाको नाम के त? मस्वाती तृतीय। हेर्न सक्नुहुन्छ तपाईँले, गएर गुगलतिर गएर, एकदम इन्ट्रेस्टिङ कहानी छ ती राजाको पनि। हाम्रो देशमा के हो त झनै द्वन्द्वले के हो त झनै प्रश्रय पायो। अन्तत के भयो त भन्दाखेरि चाहिँ देउवालाई के भन्यो त? चुनाव गराऊ भन्यो। उनले गराइदिएनन्। के के गर्दा? संसद विघटन गर्थे, सिफारिस गरे राजालाई। एकचोटि हो र, एकचोटि के भयो त? अपदस्थ गरे। के भयो त? भ्रष्टाचारको अभियोगमा। एकचोटि निर्वाचन गर्न सकेन भने अर्को के भयो त? कु गरे राजाले कु गरे त? निर्वाचित प्रतिनिधि सभा पनि विघटन गर्थे, सरकार प्रमुख देउवालाई पनि के भयो त? अपदस्थ गर्थे र सम्पूर्ण शक्ति चाहिँ आफ्नो हातमा लिँदा। जसरी 2017 साल पुस 22 गते राजा महेन्द्रले गरेको थिए, त्यही घटना चाहिँ के त उनका छोरा ज्ञानेन्द्रले दोहोऱ्याइदिए। अब नेपालका दलहरू कुर्सी मिल्दा कहाँबाट बाँच्न सक्थे र? नेपालका 7 दल तत्कालीन समयको नेपाली काङ्ग्रेस प्रजातन्त्रिक नेकपा एमाले, राष्ट्रिय जनमोर्चा, संयुक्त वाम मोर्चा होइन, अनि सद्भावना पार्टी, त्यसपछि हाम्रो यो भक्तपुरको के अरे नेपाल मजदुर किसान पार्टी नेमाकिपा, यी सबै कहाँ गए त? बेलुका गइदिए। के अरे कहाँ गए त? दिल्ली गइदिए। दिल्ली गएर के गर्दा? 12 बुँदे सम्झौता गरे 2062 साल मङ्सिर 7 गते। मङ्सिर 7 गते के हो त? 12 बुँदे सम्झौता गरे र नेपालमा राजा ज्ञानेन्द्रले विघटन गरेको प्रतिनिधि सभा विरुद्ध के गरे त? आन्दोलन गर्ने एउटा के हो त? एउटा त्यसपछि के हो त? आधार त निर्माण गरेर फर्किए र नेपालमा दोस्रो जनआन्दोलन सुरु भयो। कहिले सुरुवात भएको थियो त? नेपालमा दोस्रो जनआन्दोलन 2062 साल चैत्र कति गते त भन्दा 24 गते सुरुवात भयो। कति दिनसम्म चल्यो त यो भन्दाखेरि चाहिँ 19 दिनसम्म चल्यो। 19 दिनसम्म चल्यो। 19 दिन भनेको के हो त? 2063 साल नेपालमा लोकतन्त्रको पुनर्बहाली अथवा नेपालमा अब अहिले हाम्रो देशको नाम के अरे त? सङ्घीय लोकतान्त्रिक गणतन्त्र। नेपालमा लोकतन्त्र आयो 63 साल वैशाख 11 गते। त्यसपछि अब के भयो त? तत्कालै वैशाख राजा ज्ञानेन्द्रले के भन्थ्यो र? वैशाख 15 गते चाहिँ संसदको पहिलो बैठक बस्नु भनेको थिए। पुनर्स्थापित प्रतिनिधि सभाको बैठक बस्यो चित्रलेखा यादवको नेतृत्वमा। र त्यसपछि 2063 साल जेठ 4 गते यसलाई हामीले के भन्छौँ? नेपालको इतिहासमा नेपालको म्याग्ना कार्टा भन्छ मित्रहरू। नेपालको म्याग्ना कार्टा। अघि विश्वको प्रथम लिखित कानुनी दस्तावेज म्याग्ना कार्टा भनेको थियो नि त। अब नेपालको म्याग्ना कार्टा घोषणा भनिन्छ यसलाई। 63 साल जेठ 4 गते के भयो त? राजा ज्ञानेन्द्रका सम्पूर्ण अधिकारहरू कटौती गरियो। श्री 5 को सरकार के भयो? नेपाल सरकार भयो। शाही भन्ने शब्द खारेज भयो। रोचक कुरा के भयो त? यसमा हाम्रो नेपाललाई के पनि घोषणा गरे त भन्दाखेरि चाहिँ धर्मनिरपेक्ष। नेपाल धर्मनिरपेक्ष राष्ट्र कहिले भयो? 63 साल जेठ 4 गते भयो।
म्याग्ना भने के हो? राजामा निहित अधिकारहरू जनतामा जाने होइन त हो। यहाँ पनि के भयो त? अब राजा केन्द्रमा निहित भएका सम्पूर्ण अधिकारहरू के भयो त? जनताका प्रतिनिधिमा गयो। यो नेपालको म्याग्ना कार्टा घोषणा हो होइन त। त्यतिखेरसम्म त हामीले शाही नेपाल वायु सेना भन्थ्यौँ, नेपाल वायु सेना भयो। त्यतिखेर शाही नेपाली सेना भन्थ्यौँ, नेपाली सेना भयो। शाही भन्ने शब्द सिद्धियो। श्री 5 को सरकार के भयो त? अब नेपाल सरकारमा रूपान्तरण भयो हो। त्यसपछि अब के हो त? यतिखेरसम्म हाम्रो तत्कालीन समयमा जसले संविधान सभाको माग उठाएको थियो त्यो प्रतिबन्धित अवस्थामै थियो र उनीहरू अब खुला राजनीतिमा कहिले आए त भन्दाखेरि चाहिँ एउटा सम्झौता नबिर्सिनु होला तपाईँहरूले। 2063 साल मङ्सिर कति गते त? 5 गते। यो दिन चाहिँ नेपालमा के भएको छ त? बृहत शान्ति सम्झौता, बृहत शान्ति सम्झौता, कम्प्रिहेन्सिभ पिस एक्कर्ड। को बिच त? तत्कालीन समयको अन्तरिम सरकार, तत्कालीन समयको अन्तरिम सरकार प्लस तत्कालीन समयको नेकपा माओवादी बिच यो भयो। र यसको नेतृत्व कसले गरेको थियो भने चाहिँ जीपी गिरिजाप्रसाद कोइराला, अन्तरिम सरकारका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला। त्यसपछि यताका अहिलेका भोलिका भविष्यका नमरुन्जेलसम्म को त भन्दा नाम एकदमै राम्रो छ, पुष्प कमल पनि फुल नै हो, पुष्पकमल दाहाल। के भयो त? बृहत शान्ति सम्झौता भयो। अब यो क्वेसन कसरी आउँछ जाँचमा हामीलाई? तत्कालीन समयमा नेपाल सरकार र नेकपा माओवादी बृहत शान्ति सम्झौता कहिले भयो? अथवा नेपालमा 10 वर्ष जनयुद्ध। यसमा के लेखेको छ त? जनयुद्ध भन्ने शब्द प्रयोग गरिरहेको छ। 10 वर्ष जनयुद्धको अन्त्य कहिले भयो? 63 साल मङ्सिर 5 गते। क्वेसन जे भने पनि एन्सर यही मङ्सिर 5 गते हो। त्यसपछि अब उनीहरू के हो त? खुला राजनीतिमा आए। उनीहरूको माग के थियो त? 47 सालको संविधान हुँदैन, के हुनुपर्छ? संविधान सभाबाट संविधान जारी गर्नुपर्छ। त्यो पनि के सहित त? समावेशीकरण सहितको, समानुपातिक प्रतिनिधित्व सहितको संविधान जारी गर्नुपर्छ भनेको थियो। अब माग त पुरा गर्नु पर्यो। अब देश संविधान सभामा जाने भयो। संविधान सभा अहिलेको संविधान कसले जारी गरेको त? संविधान सभा। अब यसको पृष्ठभूमि यहाँबाट तय हुन्छ हो। अब संविधान सभामा त जाने, संविधान सभाको निर्वाचन गर्ने, समावेशीकरण पनि ल्याउने, तर कसरी? 47 सालको संविधानमा त प्रत्यक्ष मात्रै छ प्रतिनिधि सभामा। अब नेपालमा काहीँ नभए जात्रा हाँडी गाउँ भने जस्तै नेपालमै हुन्छ। अब संविधान पनि नेपालमा के को रूपमा आएको छ त? सहमतिको दस्तावेज। तत्कालीन समयमा आन्दोलनमा होमिएका दलहरू बिचको सहमतिको दस्तावेजको रूपमा अब एउटा संविधान आइदियो। त्यो संविधानको नाम के हो त? नेपालको अन्तरिम संविधान 2063 माघ 1 गते जारी गरेको थियो, जसको मस्यौदाकार लक्ष्मण प्रसाद अरियाल थिए अथवा उनको अध्यक्षतामा चाहिँ त्यो मस्यौदाकार समिति चाहिँ थियो। 63 साल मङ्सिर के अरे माघ 1 गते के आयो त? नेपालको अन्तरिम संविधान 2063 आयो। 2063 साल कति गते त? माघ 1 गते के आयो त? नेपालको अन्तरिम संविधान, नेपालको अन्तरिम दोस्रो अन्तरिम संविधान यही हो नि त नेपालको अन्तरिम संविधान 2000 कति आयो त? 63 आयो मित्रहरू, आयो नि? कति आएको त? माघ 1 गते आएको। के को रूपमा? सहमतिको दस्तावेज। नेपालको संवैधानिक इतिहासमा सहमतिको दस्तावेजको रूपमा जारी गरेको नेपालको पहिलो संविधान कुन हो? नेपालको अन्तरिम संविधान 2063 हो। को बिच त? तत्कालीन समयमा आन्दोलनमा सहभागी दलहरू बिचको सहमतिको दस्तावेज। के को लागि? संविधान सभाको निर्वाचन गर्नको लागि। अर्थात् अब नेपालमा तपाईँलाई सोध्ने क्वेसन के हो त? नेपालमा पहिलोपटक समावेशीकरणलाई प्रश्रय दिने अथवा त्यसलाई अवलम्बन गर्ने, अंगीकार गर्ने नेपालको पहिलो संविधान यही हो। यही संविधानमा टेकेर संविधान सभाको निर्वाचन भएको छ। किन? संविधान सभाबाट संविधान जारी गर्नको लागि। यही नि त? यसमा एउटा मात्र सदनको व्यवस्था गरेको थियो, व्यवस्थापिका एक सदनात्मक थियो, त्यसलाई के भनिन्थ्यो त? प्रतिनिधि सभा। प्रतिनिधि सभा भनिन्थ्यो। प्रतिनिधि सभामा कतिजना सदस्यको व्यवस्था गरेको थियो भनेर चाहिँ 601, जसमध्ये प्रत्यक्षमा कतिजना निर्वाचित हुने त? 240 जना। त्यसपछि अर्को समानुपातिक निर्वाचन प्रणाली मार्फत कतिजना निर्वाचित हुने त? 335 जना। अरू कोही छुटपुट भइहाल्यो भने केद्वारा मनोनयन केद्वारा ल्याउने त भन्दाखेरि चाहिँ मनोनयनद्वारा कतिजना त? 26 जना। टोटल कति भयो त? 601। ल हेर्नुहोस् त, पहिलोपटक के भने त? पहिलोपटक नेपालमा समावेशीकरणलाई आत्मसात गरेको संविधान यही भयो। या भनौँ यो दुईटा निर्वाचन प्रणाली आज हामीले कम्बाइनले के भन्छौँ त? यो दुईटालाई आज हामीले के भन्छौँ त? मिश्रित निर्वाचन प्रणाली। मिश्रित निर्वाचन प्रणाली। ल अब उनीहरूको जनभावनालाई सम्बोधन हुने भयो
प्रत्यक्षमा हामीले मत कसलाई हाल्ने हो त? प्रत्यक्षमा मन परेको उम्मेदवार तपाईँले मत हाल्नुहुन्छ व्यक्तिलाई भने, यहाँ कसलाई हाल्नुहुन्छ त भन्दा चाहिँ राजनीतिक दललाई तपाईँले मत हाल्नुहुन्छ। अब हालिसकेको साथीहरू त थाहा नहुने कुरै भएन। तर के हो त भन्दाखेरि चाहिँ अहिले जुन हाम्रो नेपालको अब हामीले यो संविधानमा जुन निर्वाचन प्रणाली जुन व्यवस्थापिकामा पढ्न गइरहेछौँ त्यो कुन प्रणाली हो त भन्दा चाहिँ मिश्रित निर्वाचन प्रणाली, मिक्स्ड इलेक्टोरल सिस्टम द्याट कन्सिस्ट अफ फर्स्ट पास्ट द पोस्ट प्रोपोर्सनल। तर अहिले यहाँ के छैन त हामीसँग? मनोनयन छैन। मनोनयन हाम्रो कहाँ मात्रै छ त? राष्ट्रिय सभा नेसनल एसेम्ब्ली मात्रै छ। यसरी आएको हो। यही संविधानको जगमा हाम्रो नेपालमा अब के भयो त? संविधान सभाको निर्वाचन भएको। सम्बोधन भयो नि त अब, होइन त? ल टिप्पणी गरौँ त साथीहरू, भयो? ल अब त्यसपछि अब देश संविधान सभामा गयो। अब लेख्नुहोस् तपाईँले, नेपालमा हालसम्म संविधान सभाको निर्वाचन कति पटक त भन्दा संविधान सभाको निर्वाचन कति पटक भएको छ त अहिलेसम्म भन्दा कति पटक भएको छ त? 2 पटक भएको छ। 2 पटक भएको छ। कसले उठाएको त? 47 सालको संविधान जब जारी भयो त्यसपछि के हो त? राजाले जारी गरेको संविधान मानिँदैन। संविधान सभाको निर्वाचन हुनुपर्छ, संविधान सभाले संविधान जारी गर्नुपर्छ। र आन्दोलन भयो 52 सालबाट। अब हामीले 63 सालको जनआन्दोलन र त्यसपछिको परिणामसम्म हामीले कुरा गरिसकिहाल्यौँ। मङ्सिर 5 गते वृहत शान्ति सम्झौता भयो। अब देश पूर्ण रूपमा अब के हो त? अर्को चरणमा गयो। राजाको अधिकार सबै कटौती गरिए र अब देश संविधान सभामा जाने भयो। तर संविधान सभामा जानलाई त कानुन त चाहियो नि। सो त्यसलाई के गर्यो त? नेपालको अन्तरिम संविधान 2063 जारी गरियो सहमतिको दस्तावेजको रूपमा। र त्यही संविधानमा टेकेर अब के हो त? संविधान सभाको निर्वाचन भयो। कतिजनाको त? 601 जनाको भयो। पहिलो कहिले भएको थियो त? पहिलो संविधान सभाको निर्वाचन पहिलो कहिले भएको थियो त भन्दाखेरि साथीहरू 2064 साल चैत्र 28 गते। कतिजना थियो त? कतिजना संविधान सभा सदस्यलाई निर्वाचन भएको थियो? संविधान सभा सदस्यलाई चाहिँ भएको त थियो भन्दाखेरि चाहिँ कतिजनालाई भएको थियो? 601 जना। के बमोजिममा कुनमा टेकेर भएको थियो? 63 सालको होइन त? 63 सालमा 601 जना थिएन त? प्रतिनिधि सभामा 240 अनि अर्को समानुपातिक निर्वाचन प्रणालीबाट 335 र मनोनयनमा कतिजना थियो? 26 जना थिए। यो भयो हो। 601 जनाको निर्वाचन भएको थियो। र यसको पहिलो बैठक, पहिलो संविधान सभाको पहिलो बैठक चाहिँ कहिले बस्यो त? कुन दलले बहुमत ल्यायो त? यहाँ नेकपा माओवादी पुरै धुमधाम बहुमत ल्यायो। पहिलो बैठक बस्यो। कहिले बैठक बस्यो त? 2065 साल जेठ 15 गते बस्यो। र जसको अध्यक्षता कसले गरेका थिए त भन्दाखेरि चाहिँ तत्कालीन समयमा कसले गरेको थियो भन्दाखेरि चाहिँ कुलबहादुर गुरुङ अध्यक्षता। संविधान सभाको ज्येष्ठ सदस्यको हैसियतमा कुलबहादुर गुरुङले चाहिँ यसको नेपाली काङ्ग्रेसलाई सबैभन्दा पाको उमेरका संविधान सभा समानुपातिकतर्फका सदस्य कुलबहादुर गुरुङले चाहिँ यसको अध्यक्षता गरेका थिए। र अब यहाँ रोचक अनि एकदमै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ संविधान सभाको पहिलो चुनाव 64 साल चैत्र 28 गते। यसको पहिलो बैठक बसेको कहिले त? 65 साल जेठ 15 गते। कसको अध्यक्षतामा बस्यो त? अब 601 जना मध्ये त त्यतिखेर त अध्यक्षता चयन भएको थिएन। अब अस्ति पनि यो प्रतिनिधि सभाको चुनाव भइसकेपछि नि अध्यक्षता कसले गरेको थियो? पशुपति शमशेर राणाले होइन त? राप्रपाका के को रूपमा? ज्येष्ठ सदस्यको रूपमा हो। यतिखेर पनि संविधान सभाका तत्कालीन समयका नेपाली काङ्ग्रेसका समानुपातिक तर्फका संविधान सभा सदस्य कुलबहादुर गुरुङले अध्यक्षता गरेका थिए। र उनले नेपाललाई के घोषणा गरे त? संविधान सभाको पहिलो बैठकले नेपाललाई के घोषणा गरे त साथीहरू भन्छ भने गणतन्त्र। अब यो गणतन्त्र हो। वास्तवमा व्यवस्था नराम्रो होइन, तर अहिले हामीले चाहिँ यसलाई प्रयोगकर्ताहरूले गनाउने तन्त्र बनाइदिए होइन त? गणतन्त्र हो। संविधान सभाको पहिलो बैठकले नेपाललाई के घोषणा गर्यो त? गणतन्त्र घोषणा गर्यो। त्यस कारणले आज हाम्रो राष्ट्रिय दिवस के हो त भन्दा कति गते मनाइन्छ त? हाम्रो जेठ 15 गते मनाइन्छ। यसको अर्थ के हो त? नेपालमा विधिवत रूपमा के भयो त? राजतन्त्रको अन्त्य भयो। राजतन्त्रको अन्त्य भयो। 2065 साल जेठ 29 गते हिँडे राजा ज्ञानेन्द्र नारायणजी छोडेर टुई बारेबाट निस्केर राजतन्त्र अन्त्य। गणतन्त्र स्थापना भनेको के हो त? राजतन्त्रको अन्त्य भयो होइन त? अब यो संविधान सभाको औचित्य के हो त साथीहरू? संविधान सभाको अरू केही पनि काम थिएन। जस्ट संविधान सभाबाट संविधान जारी गर्ने थियो। अब यसलाई हामीले फेरि अङ्ग्रेजीमा के भन्छ भनेर केही साथीहरूले फेरि लेखि पनि सक्नुभयो होला। अब त्यो कमेन्ट सेक्सनमा अलि अफ छ। यसलाई हामीले के भन्छ त? युज द वर्ड कन्स्टिट्युएन्ट एसेम्ब्ली है। संविधान सभालाई अङ्ग्रेजीमा हामीले के भन्छ त? कन्स्टिट्युएन्ट एसेम्ब्ली भन्छौँ है त? द हिस्टोरिकल इलेक्सन अफ कन्स्टिट्युएन्ट एसेम्ब्ली वाज हेल्ड in the year 2064 चैत्र 28
and the first meeting of the historical Constituent Assembly was held in 2065 Jet 15. The first meeting of the Constituent Assembly declared Nepal as the federal state. Sorry, Republican state. है फेडरल भने त संहिता हो, गणतन्त्र भने के हो त रिपब्लिक. नेपाल इज अ फेडरल डेमोक्रेटिक रिपब्लिकन स्टेट है त. ल अब त्यसपछि के भयो त, यसको के उद्देश्य के, गणतन्त्र घोषणा मात्रै गर्ने थियो र यसको उद्देश्य के थियो त, संविधान सभाबाट संविधान जारी गर्नु मन थियो. के भने 601 जनाले पहिले दिने हाम्रा प्यारा नेपाली जनताहरू टेन्सन नगर, हामी 2 वर्षभित्रमा तिमीहरूको हातमा हामी गणतान्त्रिक संविधान दिन्छौँ भन्दै नेपाली जनताले पत्याइदिनु पर्यो, पत्याइदियो. अहिलेसम्म पत्याइरहेछन् हो. अनि गए, ल सुरु भयो, अब लेख्न सुरु भयो, मसौदा लेख्न थाले. तर के भयो त, 2 वर्षमा बन्यो, के का 2 वर्षमा बन्नु. अब के गर्न थाले त, संविधान सभाको म्याद थप्न थाले. अब संविधान बनाएको छैन, हानहान गरेका छन्. कसैले यो भनेका छन् शासकीय स्वरूपमा, कसैले गणतन्त्र भनेछन्, कसैले लोकतन्त्र भनेछन्, कसैले बौद्धले भनेछन्, कसैले अब बहुलवाद आदि इत्यादि. कोही उत्तर फर्केका, कोही दक्षिण फर्केका, कोही माथि फर्केका, कोही तल फर्केका, पशुपतिका 4वटा मुख र 5औं 6औं मुखसम्मका पातलतर्फ फर्केका समेत सबैजना निर्वाचित भएर आएको थियो है. मलाई स्टिल याद छ, एकजना हाम्रो संविधान सभामा समानुपातिकबाट सुनसरीबाट निर्वाचित हुनुहुन्थ्यो. एकजना हाम्रो महिला संविधान सभा सदस्य हुनुहुन्थ्यो. उहाँले चाहिँ कुनै पनि कागजमा चाहिँ हस्ताक्षर गर्नु पऱ्यो भने चाहिँ कराई घोप्टो पारेर चाहिँ यसो गरेर अनि त्यसपछि ल्याप्चे हान्नुहुन्थ्यो कि. उहाँहरू जस्ता सदस्यहरू पनि आएर संविधान बनाउनु भएको. यो संविधान भनेपछि यसमा सबैको सहभागिता थियो, पढेका लेखेका बुझेका नबुझेका सबैको सहभागिता थियो. तर बनेन. 2 वर्ष के को 4 वर्ष बिताइदियो. के गरे त, अन्तरिम संविधान 63 को जगमा यो संविधान सभाको निर्वाचन भएको होइन त हो. अब तपाईँले यहाँ क्वेसन के आइदिनु सक्छ, नेपालको संवैधानिक इतिहासमा सबैभन्दा बढी पटक संशोधन गरेको संविधान कुन हो त, यही 63 सालको होइन त, यही होइन त. यो संविधानलाई के गरे त, कति पटक संशोधन गरे त, 12 पटक संशोधन गरे. 12 पटक हो, 12 पटक. 13 पटक पनि गर्न आँटेको थियो त. तर के भन्दा सर्वोच्चले हैट रुक जा, यो त जनताको म्यान्डेट विपरीत भयो, जनताको जनभावना विपरीत भयो, यो के गरे, यो के रामखानी देखाएको, यो हामीले स्वीकारेको छैन, अथवा यो सर्वोच्चले स्वीकारेको छैन, रोकिदियो. अनि मात्रै रोक्यो. अब के गर्नु, 4 वर्ष बितिसकेको थियो, अरबौँ रुपियाँ बालुवामा हलुवामा पानी हाले जस्तै भइसकेको थियो. संविधान सभाले संविधान दिन सकेको थिएन. अब परिणाम के भयो त, तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा के भयो त भन्दाखेरि चाहिँ पहिलो संविधान सभा के भयो त, अब विघटन भइदियो. कहिले विघटन भयो त, 2069 साल जेठ 14 गते मध्यरातमा यो के भयो त, विघटन भइदियो. हिस्टोरिकल डिजोल्युसन अफ हिस्टोरिकल कन्स्टिट्युएन्ट एसेम्ब्ली. ऐतिहासिक पहिलो संविधान सभा कहिले विघटन भयो भन्दाखेरि यतिखेर प्रधानमन्त्री को थियो त, बाबुराम भट्टराई थियो. तत्कालीन समयमा चुनाव हारेका यी केपी ओली सोली सबै लगेर संसद भवनभित्र घुसाएका थिए. बनि पो हाल्छ कि भनेर बनेनन्, गयो. अब विघटन गयो. अब के गर्नु त, कहीँ नभए जात्रा नेपालमा. अब के गर्नु पर्छ त, अब दोस्रो संविधान सभाको निर्वाचन गर्नु परेन. उद्देश्य त संविधान सभाले त संविधान बनाउनु पर्नेछ. 2 वर्ष न 4 वर्ष नै बनाएन, विघटन भयो. अनि त्यसपछि अब के हुन्छ त भन्दा, दोस्रो संविधान सभाको निर्वाचन गराउनलाई अब फेरि दलहरू भन्छ नि, यो नेपालमा राजनीति गर्ने यो राजनीतिका व्यापारीहरू छन् भनिन्छ नि, यहाँ पनि त्यही गरे. के गरे त, तत्कालीन सर्वोच्च अदालतका प्रधान न्यायाधीश, तिनको नाम तपाईँले याद गर्नु भएको छैन साथीहरू. तत्कालीन समयका सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नाम के हो त, खिलराज रेग्मी है. खिलराज रेग्मी. सो खिलराज रेग्मी तत्कालीन समयका सर्वोच्चका प्रधान न्यायाधीश. यिनले के गरे त भन्दाखेरि चाहिँ, खिलराज रेग्मीले चाहिँ यिनी के भयो त, मन्त्री परिषद अध्यक्ष भए, बनाए. के लाग्छ र, सहमति गरिहाल्छ नि, खाने बेलामा काले खाने मिली खाउँ भाले. मन्त्री परिषद अध्यक्ष बनाइयो. के को लागि त, दोस्रो संविधान सभाको निर्वाचनको लागि. कहिले नियुक्त गर्यो तिनलाई, 2069 साल चैत्र 1 गते नियुक्त गर्यो. यिनी संविधान सभाका के अरे तत्कालीन समयका प्रधान न्यायाधीश थिए. अब यो त हेर्नु न, यो त शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भयो नि त. हाम्रो संविधानले 3 अङ्ग परिकल्पना गरेको छ नि त, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका. 1748 को मोन्टेस्क्यूको रुल अफ लमा के अरे द स्पिरिट अफ लमा के लेखेको छ नि त, द प्रिन्सिपल अफ सेपरेसन अफ पावर. शक्ति पृथकीकरणको सिद्धान्त. कुनै पनि अधिकार एउटा व्यक्ति अथवा निकायमा भयो भने त्यो व्यक्ति के हुन्छ त, निरङ्कुश हुन्छ. भयो त,
त्यस कारणले व्यवस्थापिका छुट्टै, कार्यपालिका छुट्टै, न्यायपालिका छुट्टै। फेरि त्यसमा अर्को के पनि छ, के अरे नियन्त्रण र सन्तुलनको सिद्धान्त पनि छ, एकअर्कामा चेक एन्ड ब्यालेन्स पनि छ नि। तर त्यो त पृथकीकरण सिद्धान्तको विपरीत भयो। कार्यपालिका प्रमुख बनाइए, न्यायपालिका प्रमुखलाई। अब उनले त्यतिखेर जे गरेर पनि आफूले फैसला गर्दै भए त सिधिहाल्यो थियो नि होइन। तर पछि उनलाई राजीनामा गर्न लगाइयो, राजीनामा दिए र यसरी नेपालमा फेरि अब के भयो त दोस्रो संविधान सभातर्फ देश गयो र यिनकै अध्यक्षतामा नेपालमा दोस्रो संविधान सभाको निर्वाचन भयो। कहिले भयो त नेपालमा दोस्रो संविधान सभाको निर्वाचन कहिले भयो त भन्नुहुन्छ भने नेपालमा अब दोस्रो संविधान सभाको निर्वाचन, दोस्रो संविधान सभाको निर्वाचन कहिले भयो त साथीहरू? 2069 साल 70 साल मङ्सिर 4 गते 2070 साल 2070 साल मङ्सिर कति त भन्दाखेरि चाहिँ 4 गते आयो दोस्रो संविधान सभाको निर्वाचन यहाँ भयो मङ्सिर 4 गते। पहिलो बैठक कहिले बस्यो त 2070 साल माघ कति गते बस्यो त भन्दाखेरि चाहिँ 8 गते बस्यो। के बस्यो त यसको पहिलो बैठक बस्यो? के भन्यो त मेरा प्यारा जनताहरू सब कुरा मिलिसकेको छ, सबै मिलिसकेको छ, जस्ट 1 इयर 1 वर्ष द्याऊ, त्यसपछि हातमा यत्रो मोटो संविधान दिन्छ भने सबै हाम्रो सबै कुरा मिलिसकेको छ। राज्य शक्तिको बाँडफाँडमा कुरा मिलिसकेको छ, संरचनामा कुरा मिलिसकेको छ, अनि व्यवस्थापिकामा कुरा मिलिसकेको छ, कार्यपालिकामा सब मिलिसकेको छ। टेन्सन नगर, 1 वर्ष चाहिँ होल्ड गर है भने नेपाल जनता मान्नुको विकल्प के थियो? मान्थे त। आयो 1 वर्षमा के भयो त 71 साल माघ 5 गतेसम्म आयो संविधान। के को आउनु? सम्झिने पानी सम्झिने आएन। त्यसपछि के भयो त? अब तत्कालीन समयको अब सरकार कसको थियो त? एमालेको थियो। उसले के भन्दा अब हामी बहुमतको सिद्धान्तबाट अगाडि बढौँ, संविधान बनाइदिउँ, जनतालाई दिउँ भन्दाखेरि के भयो त? अब हेर्नुहोस् अब एकचोटि गएर युट्युबमा उफ्री उफ्री कुर्सी फुटाएको भाँच दिएका तिनले त पछि पुरस्कार पनि पाएका थिए। सिँचाइ मन्त्री भएको थियो नेकपा माओवादीबाट, के यादव भनेछन् है, सिँचाइ मन्त्री भएको थियो हो। युट्युबमा अहिले पनि यो मजाले देख्न सकिन्छ। काण्ड काण्ड भन्छ नि नेपालमा त, काण्ड है, संसद काण्ड हो। मान्छे कुर्सी माइक साइक टेबल सेबल त्यतिखेर नेकपा एमालेका के अरे ओलीको पनि नाकको डाँडी भाँच्यो भनेको थियो, तर भाँच्याएर हिँड्छ। 1 वर्ष त्यसै बिताइदियो। अब एउटा घटना, एउटा सम्झौता, त्यो भने के हो त भन्दाखेरि चाहिँ 2072 साल जेठ 25 गते 2072 साल जेठ 25 गते तत्कालीन समयका 4वटा दल भने के त भन्दाखेरि चाहिँ एउटा के हो त त्यतिखेरको के हो त एमाले, तत्कालीन समयको एमाले है, नेपाली काङ्ग्रेस, त्यसपछि अर्को माओइस्ट सेन्टर र अर्को मधेसी जनअधिकार फोरम लोकतान्त्रिक। यी 4वटा दलहरू तत्कालीन समयको एमाले, नेपाली काङ्ग्रेस, माओइस्ट सेन्टर भनेको माओवादी केन्द्र त्यतिखेर होइन त, नेकपा माओवादी र त्यही काङ्ग्रेसबाट टुक्रेर गएको के त विजय कुमार गजदारको नेतृत्वमा बनेको अर्को पार्टी के त तराई वेस्ट पोलिटिकल पार्टी, मधेसी जनअधिकार फोरम लोकतान्त्रिक। यी 4वटा दलबीच के भयो त? कति बुँदे सम्झौता भयो त? 16 बुँदे राजनीतिक सम्झौता भयो। 16 बुँदे राजनीतिक सम्झौता भयो हो। त्यसपछि अब के भयो त? उनीहरूले के भन्छ? होइन अब हामीले संविधान दिनैपर्छ भनेपछि संविधान निर्माण प्रक्रिया के गर्दा अगाडि बढेको थियो हो। सो अब त्यसपछि यो संविधानको पहिलो मस्यौदा असार 11 गते, त्यसपछि के भयो त? यो संविधानको पहिलो पटक के आयो त साथीहरू? एकीकृत मस्यौदा आयो, युनिफाइड ड्राफ्ट। मस्यौदा भने के त? यसलाई हामीले के भन्छ अङ्ग्रेजीमा? ड्राफ्ट। कस्तो ड्राफ्ट त? युनिफाइड ड्राफ्ट। एकीकृत मस्यौदा आयो पहिलो पटक, खेसरा आयो, स्केच आयो, ल अब चाहिँ भयो भनेर मस्यौदा आयो। र अर्को क्वेसन तपाईँ यहाँ जाँचमा के आउन सक्छ भन्दा 72 सालको संविधानको मस्यौदाकार समिति कति सदस्य थियो त? ड्राफ्ट बनाउने मस्यौदाकार समिति कति सदस्य थियो त भन्दाखेरि चाहिँ 73 सदस्य थियो। 73 सदस्य थियो र जसको अध्यक्षता कसले गरेको थियो त? तत्कालीन समयका नेता, नेपाली काङ्ग्रेस अहिलेका हुन् नेता त कृष्ण प्रसाद सिटौला। यिनको अध्यक्षतामा चाहिँ नेपालको वर्तमान संविधानको मस्यौदाकार समिति चाहिँ गठन भएको थियो है। कृष्ण प्रसाद सिटौलाको अध्यक्षतामा चाहिँ यो समिति गठन भएको थियो।
र अब त्यसपछि के हो त मस्यौदा बन्यो। अब मस्यौदामा के हो त जनताको सुझाव सङ्कलन गर्नु परेन त पर्यो नि त। के भने मैले तपाईँलाई अघि नेपालमा पहिलोपटक संविधान निर्माण गर्दा जनताको सुझाव सङ्कलन गर्ने परिपाटी सुरुवात गर्ने संविधान कुन त नेपाल अधिराज्य संविधान 2047 जुन राजा वीरेन्द्रले जारी गरेको थिए हो। यो संविधानमा पनि अब के हो त यो मस्यौदामा कस्तो छ त हामीले कस्तो लेख्यौँ त जनता हेर त ठिक छ कि छैन भनेर लिएर जानु परेन। अब हिँडे गाउँ गाउँ हिँडे कहिले हिँडे त 2072 साल श्रावण कति त 4 र 5 गते राष्ट्रिय विधातिर के हो त संविधानको मस्यौदामा के गर्यो त अब सुझाव सङ्कलन गर्यो। हिँडे सभासदहरू हिँडे संविधान सभाका सदस्यहरू 600 जना हिँडे गाउँ गाउँ हिँडे सब ल आओ के छ तिमीहरूको धारणा बोरा बोकेर आए। राष्ट्रिय विधा दियो राष्ट्रिय विधा घोषणा गरेको थियो लिएर आए। अब यो जनताको सुझाव सङ्कलन सहित आएका हुँ तिनीहरूले फेरि कहाँ प्रस्तुत गरे त संविधान सभामा प्रस्तुत गरे हो। अब यसमा चाहिँ के गर्दा भन्दाखेरि चाहिँ जनताको सुझाव सहितको मस्यौदालाई अब के भयो त दफावार छलफल लागि के भयो त प्रस्तुत गरियो। सो यो संविधानको 2072 साल भाद्र 22 गतेबाट यसमा के सुरुवात भयो त भन्दाखेरि चाहिँ दफावार छलफल सुरु भयो। मलाई अझै एउटा यो घटना अझै पनि याद आएको छ। अब यो यतिखेर संविधान सभाको अध्यक्ष को थियो त सुभाष चन्द्र नेमाङ। प्रस्ताव कसरी पेश गरेको थियो त यो संविधानमा अब जस्तै सभासदहरूलाई चाहिँ कम्तीमा कति वर्ष कति कक्षा पास भएको हुनुपर्ने त एसएलसी कि कक्षा 12 पास भएको हुनुपर्ने जुन एउटा प्रस्ताव आएको थियो। हुन्छ भन्ने मान्यजनहरूले हुन्छ भन्नु होला हुँदैन भन्ने मान्यजनहरूले हुँदैन भन्नु होला भनेर उनले भने। त्यसपछि अब हुन्छ भन्ने मान्यजनहरूले हुन्छ भन्नु होलाको पक्षमा चाहिँ हुन्छ भन्नु होला भनेको कसैले हुन्छ भने अब +2 पास कि कति हुनुपर्ने भनेको थियो सभासद हुनलाई। कहिले हात उठाएन एकजनाले। हुँदैन भन्ने पक्षमा मतदान अथवा हुँदैन भन्ने मान्यजनहरूले चाहिँ हुँदैन भनेर भनेको ए सबजनाले हुँदैन भन्थे। यसरी पास भएको थियो है हरेक दफाहरू यसरी पास भएको थियो। र अब यसलाई कहिले लग्यो त भन्दाखेरि चाहिँ 2072 साल भाद्र कति गते त 30 गते केमा लग्यो त भन्दा केमा लग्यो त अब मतदानमा लानु पऱ्यो। किन पास गर्नु पऱ्यो नि त मस्यौदा पास गर्नु पऱ्यो नि त हो। यो नेपालको वर्तमान संविधानको मस्यौदाकोमा मतदान कहिले भएको थियो 72 साल भाद्र 30 गते। यतिखेर संविधान सभामा यो मतदान गर्दाखेरि चाहिँ 601 जनामध्ये 597 जना मात्रै बचेका थिए। कोही रातो पासपोर्ट काण्डमा बुझेको थियो भने कसैको मृत्यु भएको थियो होइन त। सो यतिखेर चाहिँ संविधान सभा सदस्यको सङ्ख्या कति थियो त भन्दाखेरि चाहिँ यो मतदानमा हुने क्रममा चाहिँ 597 थिए टोटल। यो भाद्र 30 गतेको मतदानमा उपस्थित कतिजना भयो त भन्दा उपस्थित सङ्ख्या थियो 532 थियो। 532 थियो उपस्थित थियो। जसमध्ये मतदान गर्नु पर्यो पक्षमा मतदान कतिजनाले गरे त भन्दा पक्षमा मतदान गर्ने संविधान सभा सदस्यको सङ्ख्या कति थियो त 507 थियो। 507 थियो हो 507 थियो। र विपक्षमा गाई राप्रपा कमल थापाको पार्टी गाईले सबै विपक्षमा मतदान गर्थ्यो। 25 जनाले विपक्षमा मतदान गर्थ्यो उपस्थित मध्ये। हामीले यसको प्रावधान ठिक छैन चित्त बुझेन भन्थे। अरू कहाँ गए मधेस केन्द्रीय दलका अथवा मधेसवादी दलका संविधान सभा सदस्यहरूले यो संविधान निर्माण प्रक्रियालाई नै बहिष्कार गर्थे। अर्थात् नेपालको वर्तमान संविधानमा तत्कालीन समयमा मधेसवादी दलबाट उठेका जितेका संविधान सभा सदस्यहरूको हस्ताक्षर छैन। यसको अर्थ अनुपस्थित सङ्ख्या कति थियो त अनुपस्थित सङ्ख्या चाहिँ 8 है। अनुपस्थित सङ्ख्या चाहिँ 8 थियो भने बहिष्कारै गरेका अथवा यो प्रक्रियामै भाग नलिएका चाहिँ कतिजना थिए त मधेस बेस्ट पोलिटिकल पार्टिजका कतिजनाले थिए त 57 जनाले यो संविधान निर्माणको यो टोटल प्रोसेसलाई नै बहिष्कार गरेका थिए। पहिलेदेखि उनीहरू सहभागी थिएनन्। यसरी 2072 साल भाद्र 30 गतेको मतदानमा अब 2/3 पारित गर्नु पर्यो। कतिले पारित गर्नुपर्छ हरेक प्रावधान 2/3। सो 532 मध्ये 597 जना मध्ये 507 जनाले पक्षमा मतदान गर्नु भने के हो त 2/3 यो संविधानको मस्यौदालाई के गर्दा पारित गरेको थियो भाद्र 30 गते पास गरेको थियो है। र त्यसपछि अब 1 गते 2072 साल असोज 1 गते यसमा के भयो त हस्ताक्षर भयो। अब यहाँ क्वेसन सोधेको छ नेपाल प्रहरीको प्रहरी शाखा निरीक्षकलाई 2014 सालमा के सोधेको छ नेपालको वर्तमान संविधानको मूल विधेयकमा हस्ताक्षर गर्ने संविधान सभाका सदस्यहरू कतिजना थिए भनेर सोधेको छ।
अब यसमा हस्ताक्षर गर्ने सभासद सङ्ख्या कति भयो त? यिनीहरूले त गरे यी विपक्षमा अघिल्लो दिन मतदान गरेले भोलिबाट हस्ताक्षर गरे 532। यी अघिल्लो दिन उपस्थित सबैले हस्ताक्षर गरे है, नोट अफ डिसेन्ट लेखेर यी विपक्षमा अघिल्लो दिन मतदान गरेले भोलिबाट गएर हस्ताक्षर गरे होइन। र यहाँबाट कतिजना आए त भन्दाखेरि चाहिँ 5 जना आए। र अब क्वेसन सोधेको यही हो, नेपालको वर्तमान संविधानको मूल विधेयकमा हस्ताक्षर गर्ने संविधान सभा सदस्यको सङ्ख्या कति त? 537 हस्ताक्षर भयो। त्यसपछि अब के गरिन्छ त? प्रमाणित। कसले प्रमाणित गरे त? प्रमाणित गर्ने कसले हो त? अध्यक्षले गरे हो। त्यतिखेर के थियो त? संविधान सभाका अध्यक्ष को थिए त भन्दाखेरि चाहिँ तत्कालीन समयमा संविधान सभाका अध्यक्ष को थिए त भन्दाखेरि चाहिँ को थिए त? सुभाष होइन त? सुभाष चन्द्र नेमाङ अहिलेका पनि सायद यिनी कुन के नेकपा एमालेका हुन् क्या अरे होइन, तत्कालीन समयको हो नेकपा एमालेका। अस्ति राष्ट्रपतिमा पराजित उम्मेदवार रामचन्द्र पौडेलसँग पराजित उम्मेदवार दुवै चन्द्र थिए, हारे। सर यिनले प्रमाणित गरिदिए। अब आज हाम्रो संसदका हरेक कुराहरू कसले प्रमाणित गर्छ? प्रतिनिधि सभामा को हुन्छ? सभामुख हुन्छ, राष्ट्रिय सभामा को हुन्छ? अध्यक्ष हुन्छ। यतिखेर त हाम्रो एउटा मात्रै सदन थियो होइन। सो त्यसका अध्यक्ष को थिए त भन्दाखेरि चाहिँ संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङ थिए। यिनले प्रमाणित गरिदिए। अब के गर्दा प्रमाणीकरणलाई चाहिँ कहाँ पठाए त? राष्ट्र प्रमुख। किन राष्ट्र प्रमुख? राष्ट्रको हाम्रो प्रमुख राज्य प्रमुख हो त राष्ट्रपति हो। सो अब प्रमाणीकरणलाई पठाइयो। प्रमाणीकरण कसले गर्छन् त भन्दाखेरि चाहिँ तत्कालीन समयमा नेपालका पहिलो राष्ट्रपति को त? डाक्टर रामवरण यादव। प्रमाणीकरण कसले गरे त भन्दाखेरि चाहिँ नेपालको पहिलो राष्ट्रपति को हुन् त? डाक्टर रामवरण यादव हुन्। प्रमाणीकरण गर्दै यो संविधान के त भन्दा साथीहरू लागू भएको घोषणा भयो। कहिले भयो त भन्दाखेरि चाहिँ 2072 साल असोज 3 गते लागू भएको घोषणा गर्यो। जसले नेपालको के गरे त भन्दाखेरि चाहिँ मैले हिजो पनि लेखेको थिएँ, अहिले पनि लेखेँ, एकात्मक शासन प्रणालीको अन्त्य गर्दै नेपालको वर्तमान संविधानले एकात्मक शासन प्रणालीको अन्त्य गर्दै केलाई अवलम्बन गर्यो अथवा केलाई अङ्गीकार गर्यो भन्दाखेरि चाहिँ सङ्घीय शासन प्रणालीलाई चाहिँ के गरे त? अङ्गीकार गरेको छ है। र यसले हामीलाई राजनैतिक संरचनाको रूपमा चाहिँ के दिएको छ त भन्दाखेरि चाहिँ राजनीतिक संरचनाको रूपमा चाहिँ हामीलाई 7 बच्चा दियो। अहिले त ठुला भइसक्यो, झगडा गरिरहेछन्। ल आज एउटा मैले न्युज पढ्दै थिएँ, बागमती प्रदेशको नाम चाहिँ तामसालिङ राख्नु पर्यो भनेर चाहिँ आन्दोलन सङ्घर्ष समिति गठन गरेको छ भनेर। अब यो फेरि अब के हो त? यो आगोको झिलको जल सुरु गरिसक्यो कोशी प्रदेशबाट है। सबैलाई जात जातिका राज्य दिन्छ भनेको थियो नि त, अब दिनु पऱ्यो नि त। अब तामसालिङ अनि अब अर्को भोलि अब थारुवान सबै चाहियो अब होइन, जातिको आधारमा। ल त्यसपछि अब यो संविधानले यसका व्यवस्था, यसका संशोधन अनि अब यसले गरेका निर्दिष्ट गरेका राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका भोलिको सेसनमा यहाँलाई म प्रस्तुत गर्नेछु।